नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज पनि हामी नेपाली भाषा व्याकरणको नयाँ कक्षा लिएर अथवा अर्को खण्ड लिएर उपस्थित भएका छौँ। आज हामी नेपाली भाषा व्याकरण अन्तर्गत शब्दवर्ग भन्ने शीर्षकमा छलफल गर्नेछौँ। आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरूले नेपाली भाषा व्याकरणभित्र शब्दवर्गभित्र समेटिने विद्यालय तहका विषयवस्तुहरूको विषयमा जानकारी पाउनेछन्। मैले यो भिडियो प्रस्तुत गर्नुभन्दा अथवा विषयवस्तु प्रस्तुत गर्नुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई पुनः आग्रह के गर्छु भने मेरो युट्युब च्यानल हेरिसके पश्चात मेरो युट्युब च्यानलमा प्रस्तुत भएका विषयवस्तुहरूमा केही कमजोरीहरू अथवा थप्नुपर्ने कुराहरू छन् भने सुझाव कमेन्टमा सुझाव गरिदिनु हुनेछ। विद्यार्थी भाइ बहिनीहरू लगायत जस कसैले यो युट्युब च्यानल हेर्नुहुन्छ उहाँहरू जस कसैले पनि प्रतिक्रिया अथवा कमेन्ट गरिदिनु हुनेछ त्यस विषयमा। साथसाथै जसले मेरो युट्युब च्यानल हेरिदिनु हुनेछ उहाँहरूले मैले अपलोड गरेका नयाँ नयाँ विषयवस्तुसँग सम्बन्धित भिडियोहरू युट्युब च्यानलमा नोटिफिकेसन मार्फत सबैभन्दा पहिलो उपभोक्ता हुनका लागि, पहिलो प्रयोग गर्ने, पहिलो जानकारी लिने व्यक्ति हुनका लागि यहाँहरूले मेरो युट्युब च्यानल जोइन विथ असलाई लाइक, सब्सक्राइब र सेयर गरिदिन पनि बिर्सिनु हुने छैन। त लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु छ शब्दवर्ग। हामी यसलाई पदवर्ग पनि भन्छौँ। शब्दवर्गलाई हामी पदवर्ग पनि भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। अथवा शब्दवर्ग भने पनि त्यही हो, पदवर्ग भने पनि त्यही हो। मैले अब शब्दवर्गलाई परिभाषित गरेँ। शब्दवर्गलाई कसरी परिभाषित गरेँ भने नेपाली भाषामा प्रयोग गरिने शब्दहरूलाई निश्चित वर्ग अथवा हामीलाई समूह भन्न सक्छौँ। वर्ग वा समूहमा छुट्याउने विषयको क्षेत्र शब्दवर्ग हो। शब्दवर्ग वा पदवर्ग हो। अब यो छुट्याउने भने चाहिँ निश्चित वर्ग समूहमा छुट्याउने हैन, निश्चित वर्ग अथवा समूहमा छुट्याउने विषयको क्षेत्र हामीलाई शब्दवर्ग अथवा पदवर्ग भन्छौँ। अब कसरी छुट्याएको हुन्छ त? शब्दवर्ग अथवा पदवर्गभित्र नेपाली भाषामा प्रयोग गरिने शब्दहरूलाई यहाँ शब्दको तहमा हामीले शब्दहरूलाई वर्गीकरण गरिएका हुन्छन् र ती वर्गीकरण गरिएका शब्दहरू भएकोले गर्दा शब्दलाई वर्गीकरण गर्ने गर्दा शब्दको वर्ग अथवा शब्दलाई हामी पद पनि भन्छौँ। पदको वर्ग, पदवर्ग। विद्यार्थी भाइ बहिनीहरू, मैले यो परिभाषालाई सैद्धान्तिक ज्ञान भएकोले गर्दा यति नै उल्लेख गरेँ। अब यसलाई हामी उदाहरणमा प्रस्तुत गर्दै जान्छौँ र उदाहरणमा प्रस्तुत गर्दै गएपछि हामी यस विषयमा स्पष्ट हुँदै जान्छौँ। यो परिभाषाले हामीलाई यसको स्पष्टता प्रदान गर्दैन। त्यसो हुँदा यसलाई हामी परिभाषाबाट उदाहरणतर्फ लैजान्छौँ है। उदाहरणतर्फ शब्दवर्गभित्र हामीले सिक्नुपर्ने विषयवस्तुमा पहिलो विषयवस्तु छ नामपद। पहिलो विषयवस्तु छ नामपद है विद्यार्थी भाइ बहिनीहरू। अब नामपद हामी कसरी चिन्न सक्छौँ? कस्ता शब्दलाई नेपाली भाषामा प्रयोग भएका कस्ता शब्दलाई नामपद भन्ने हैन। अब यसलाई मैले छोटकरीमा के भन्छु भने
जुन शब्दलाई हामी को भनेर प्रश्न गर्दाखेरि उत्तर बन्छ अथवा के भनेर प्रश्न गर्दाखेरि उत्तर बन्छ त्यो शब्द चाहिँ नामपद। मैले छोटकरीमा बुझ्नु त है विद्यार्थी भाइ बहिनीहरू, हामीले को भनेर प्रश्न गर्दा त्यसको उत्तर भएर आउने शब्द अथवा के भनेर प्रश्न गर्दा त्यसको उत्तर भएर आउने शब्दलाई हामी नामपद भन्छौँ। छोटकरीमा भन्दा जस्तै उदाहरणका लागि को भन्दा आमा, को भन्दा आमा, आमा नामपद भयो। अब त्यसै गरी को भन्दा केटो नामपद भयो। त्यसै गरी को भन्दा मानिस नामपद भयो हैन। यसरी एक वचन अथवा बहुवचनको अवस्थामा रहेका को भन्ने प्रश्नको उत्तर आमाहरू भन्न पनि सकिन्छ, केटाहरू भन्न पनि सकिन्छ, मानिसहरू भन्न पनि सकिन्छ उत्तरमा को भन्दा। अब त्यसै गरी के भन्दा चामल, के भन्दा पानी, के भन्दा दही, के भन्दा फलफुल। यसरी के भन्ने प्रश्नका उत्तरहरू हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। को भन्ने प्रश्नको उत्तर यहाँ अघि लेखेँ मैले, यस्ता अरू धेरै हुन्छन्। त्यसै गरी के भन्ने प्रश्नका उत्तर पनि यसरी हुन्छन्, धेरै हुन्छन् हैन। अब यसरी एक वचन अथवा बहुवचनका रूपमा रहेका के अथवा को भन्ने प्रश्नका उत्तरलाई हामी छोटकरीमा बुझ्दा नामपद भन्न सक्छौँ। तर हाम्रो बुझाइलाई यति मात्रैले स्पष्ट नहुन सक्छ। त्यसो हुँदा यो बुझाइलाई स्पष्ट गर्नका लागि मैले शब्दवर्गभित्र पहिलो शीर्षक नामपद जोडेको छु विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई मैले अझ स्पष्ट पार्दै जान्छु। मैले यहाँ मेटेँ, मैले यो मेटेँ किनभने अब को भन्दाखेरि हामी मानिसको नाम पहिलो पटक आउँछ। को भन्ने प्रश्नको उत्तरमा मानव वर्ग, मानवको नाम, को भन्दा मानवको नाम आउँछ। अब के भन्दा चाहिँ अब यहाँ चाहिँ पदार्थ भनेको धेरै हुन्छन्, पदार्थ भनेका धेरै हुन्छ। जस्तै पदार्थमा एउटा के हुन्छ भने तेलहन भनेको तेलसँग सम्बन्धित वस्तुहरू, जस्तै मट्टीतेल, सोयाबिन तेल, तोरीको तेल आदि इत्यादि तेलहन। अथवा पानीसँग सम्बन्धित, पानी पनि तेलहनभित्रै पर्छ। पानीलाई पनि जलभित्र राखिन्छ। जो जलमा अङ्ग्रेजीमा भन्दा लिक्विड छ, तरल अवस्थामा रहेको वस्तुलाई हामी तेलहन भन्छौँ। तेलहनका नामहरू हैन, जस्तै मट्टीतेल, पेट्रोल, डिजल हैन, आँसु, रगत, दुध, पानी, यस्ता खालका कुराहरू तेलहन। के भन्ने प्रश्नको उत्तरमा यहाँ मैले अघि उल्लेख गरेको छु। अब दोस्रो नम्बरमा देशका नाम, देश भयो। तेस्रो नम्बरमा दलहन, अब दालका रूपमा, चामलका रूपमा प्रयोग गर्न सकिने दलहन, तेलका रूपमा प्रयोग गर्न सकिने तरल पदार्थ तेलहन, देशका नामहरू। त्यसै गरी नदी नाला, त्यसै गरी भावना, मानिसका भावनासँग सम्बन्धित प्रेम, स्नेह, घृणा, रोग, व्याध, शोक, चिन्ता, दुःख, हर्ष, विस्मातका कुराहरू हुन्छन् के भन्ने प्रश्नको उत्तरहरू। अनि त्यसै गरी 6 नम्बरमा हामी लिन सक्छौँ हिमाल। अब हिमालका विभिन्न नामहरू हुन्छन् हैन, ती हिमालका नामहरू के भन्ने प्रश्नको उत्तरमा आउँछन्। अनि त्यति मात्रै नभएर 7 नम्बरमा रुख अथवा वनस्पति, वनस्पति मेला वनस्पति भन्न सक्छौँ। रुख भनेको चाहिँ अब सबै अग्ला हुँदैनन्। अङ्ग्रेजीमा विज्ञानमा हामीले सिकेका छौँ हब्स र ट्रीमा सिकेका छौँ। अब त्यस अनुसारका वनस्पति भनौँ हैन।
वनस्पति मात्रै नभएर यहाँ माछा पनि आउँछन्। अब माछालाई बुझाउने, अब 9 नम्बरमा किरा फट्याङ्ग्रा बुझाउने पनि हुन्छ। किरा फट्याङ्ग्रालाई बुझाउने। यसरी के भन्ने प्रश्नका उत्तरको विषय क्षेत्र धेरै छ, तर को भन्दा चाहिँ मानवको नाम, विशेष गरी मानवको नामसँग जोडिन्छ। त्यसो हुँदाखेरि यसलाई अझै मैले त्यसरी स्पष्ट पार्न खोजेँ। यो को अथवा के भन्ने प्रश्नको उत्तरमा नाम रहन्छ, मैले यसरी स्पष्ट पारेँ। अब यसलाई अझै म विस्तृत रूपमा व्याख्या गर्दै जान्छु विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई हामीले सैद्धान्तिक रूपमा परिभाषित गर्दाखेरि नामलाई है, नाम पदलाई सैद्धान्तिक रूपमा परिभाषित गर्दाखेरि व्यक्ति, म यहाँ सैद्धान्तिक रूपमा लेख्दै गएँ। अब व्यक्ति, जाति, द्रव्य, समूह र भावलाई बुझाउने खास शब्द जो के वा को भन्ने प्रश्नका उत्तर बनेर आउँछन्। ती नामपद विद्यार्थी भाइ बहिनीहरू, यसरी हेर्दा हामीले सैद्धान्तिक रूपमा परिभाषित गरौँ। व्यक्ति, जाति, द्रव्य, समूह र भावलाई बुझाउने खास शब्द जो के वा को भन्ने प्रश्नका उत्तर बनेर आउँछन्, ती नामपद। मैले यसरी सैद्धान्तिक रूपमा राखेँ। अब यो सैद्धान्तिक कुरालाई मैले यतिमा सीमित गरेँ है, व्यक्ति, जाति, द्रव्य, समूह र भाव, मैले यतिमा सीमित गरेँ। र यसका आधारमा मैले अरू कुराहरू चाहिँ मेटेँ विद्यार्थी भाइ बहिनीहरू। मैले यति अरू कुराहरू चाहिँ मेटेँ। मैले किन मेटेँ म यसलाई प्रश्न पारिहाल्छु। यो यति चाहिँ किन राखेँ, अरू चाहिँ किन मेटेँ। अब यो परिभाषाले के गर्छ भने नामका प्रकारहरू उल्लेख गर्छ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ हेरौँ, जस्तै नामका प्रकार के रहेछन् भने व्यक्ति भनेपछि हामीले क नम्बरमा नामको प्रकारमा व्यक्तिवाचक नामपद भन्न सक्छौँ। व्यक्तिवाचक नामपद, यो व्यक्ति भन्ने शब्दका आधारमा, परिभाषित शब्दका आधारमा। अर्को जाति भन्ने छ, यहाँ ख नम्बरमा हामी उल्लेख गर्न सक्छौँ जातिवाचक नामपद। त्यसै गरी ग नम्बरमा उल्लेख गर्न सक्छौँ द्रव्यवाचक नामपद। त्यसै गरी हामी घ नम्बरमा उल्लेख गर्न सक्छौँ समूहवाचक नामपद। त्यसै गरी हामी म नम्बरमा उल्लेख गर्न सक्छौँ भाववाचक नामपद। अब मैले यो माथिको मेटिदिएँ विद्यार्थी भाइ बहिनीहरू, यो मेटिदिएँ भनेपछि अब हामी यहाँ स्पष्ट भयौँ। नामपदका प्रकारहरू यी रहेछन्। मैले यहाँ लेखेँ नामपदका प्रकारहरू।
यी रहेछ। अघि हामीले सैद्धान्तिक परिभाषा गरौँ, सैद्धान्तिक परिभाषाका आधारमा नामका प्रकारहरू उल्लेख गर्यौँ। यसरी छुट्यायौँ नामका प्रकारहरू, यसरी परिभाषामा स्पष्ट हामी उल्लेख गर्न सक्छौँ। अब नामपद भनेको चाहिँ को अथवा के भन्ने प्रश्नको उत्तरमा आउने शब्दलाई नामपद भन्छौँ। भनेपछि व्यक्तिवाचक नामपद पनि को अथवा के भन्ने प्रश्नको उत्तर भएर आउँछ। त्यसैगरी जातिवाचक नाम पनि, त्यसैगरी द्रव्यवाचक नाम पनि, त्यसैगरी समूहवाचक नाम पनि, त्यसैगरी भाववाचक नाम पनि को अथवा के भन्ने प्रश्नको उत्तर भएर आउँछ। विद्यार्थी भाइ बहिनीहरू, त्यसो हुँदाखेरि अब मैले नामपदभित्र मैले मेटेँ। नामपदभित्र हामी सुरुमा व्यक्तिवाचक नामलाई चिन्छौँ। सुरुमा हामी क नम्बरमा जाउँ। हाम्रो थियो व्यक्तिवाचक नामपद। व्यक्तिवाचक नामपद। अब व्यक्ति भनेपछि यसले एउटा संख्या बुझाउँछ। उत्तर चाहिँ हाम्रो त्यही हो, को के, यी दुईटा प्रश्नका उत्तर भएर आउने नै हो। तर यसरी दुईटा प्रश्नका उत्तर भएर आउँदाखेरि एउटा संख्या बुझाउँछ। जस्तै व्यक्ति भनेको रमा, को भन्दा रमा एउटा व्यक्ति हैन। मानिसको नाममा एउटा व्यक्ति रमा। अब हिमालहरू धेरै छन्, तीमध्ये मैले एउटा हिमाल लेखेँ, सगरमाथा। सगरमाथा एउटा हिमाल हो हैन। र त्यसैगरी नदी नालाका नाममा हामीले लेख्न सक्छौँ बुढी गङ्गा। हाम्रै आसपासमा भएको, इटली आसपासमा भएको बुढी गङ्गा। बुढी गङ्गा खोलो एउटा छ हैन, इटलीमा एउटा छ बुढी गङ्गा खोलो। भनेपछि यो के भन्दा बुढी गङ्गा, के भन्दा सगरमाथा, के भन्दा रमा। अब त्यसैगरी वनस्पतिका नामहरूमा जस्तै हामी के लिन सक्छौँ भने बयर, बयरको रुख हुन्छ बयर। अब देशका नाम हुन्छन्, देशका नाममा मैले भुटान लेखेँ, मानिलियो भुटान यो धेरै देशहरूमध्ये एउटा देश हो। अब त्यसैगरी महादेशहरू पनि धेरै छन्। त्यो धेरै महादेशमध्ये एसिया महादेश एउटा महादेश हो हैन विद्यार्थी भाइ बहिनीहरू। यसैगरी धेरै हुन्छन् हैन, अरू पनि उदाहरणहरू हुन्छन् जसले एउटा संख्यालाई बुझाउँछ। तर एउटा संख्यालाई बुझाए पनि को अथवा के भन्ने प्रश्नकै उत्तर हुने, जसलाई हामी के भन्छौँ, व्यक्तिवाचक नामपद भन्छौँ। अब हामी यस पछाडि यसका अरू उदाहरणहरू धेरै छन्। त्यसरी उदाहरणहरू एउटा मात्रै संख्या बुझाउने को अथवा के भनेर धेरै खोज्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू हैन। अब जस्तै गाई वस्तुहरू हुन्छन्, गाई वस्तुका नामहरू हामीले लिन सक्छौँ। जस्तै गाई वस्तुका नामहरू के लिन सक्छौँ भने नील गाई भन्न सक्छौँ। नील गाई, गाई मात्रै भनेर चाहिँ हुँदैन, फेरि गाईका प्रकारहरू धेरै हुन्छन्। त्यसो हुँदा नील गाई भनौँ भने गाईका प्रकारहरूमध्ये एउटा प्रकार हो नील गाई हैन। अरू धेरै हुन्छन्, मैले अघि भनिसकेको छु यस्ता उदाहरणहरू। अब हामी ख नम्बरमा जाउँ। ख नम्बरमा हाम्रो छ जातिवाचक नामपद। जातिवाचक नामपद, जातिवाचक नामपद पनि मैले अघि भनेको छु विद्यार्थी भाइ बहिनीहरू, को अथवा के भन्ने प्रश्नका उत्तर हो। व्यक्तिवाचक नामपदमा चाहिँ एउटा संख्या अथवा व्यक्ति एउटालाई जनाउँछ। यहाँ चाहिँ एउटा मात्रै संख्या भन्ने बुझिन्छ, जो चाहिँ को के भन्ने प्रश्नका उत्तरहरू हुन्छन्। अब यहाँ चाहिँ को के भन्ने प्रश्नका उत्तर साझा हुन्छन्। जस्तै रमा मानिस हो हैन, रमा मानिस हो भनेपछि को भन्दा हामीले यसलाई मानिस भन्नुपर्छ, साझा हैन। साझा भयो नि त। मानिस धेरै देशमा छन्, धेरै देशका मानिसहरू छन्, कोही काला छन्, कोही गोरा छन्, कोही अग्ला होचा हैन, फरक फरक छन्। कोही अपाङ्ग छन्, कोही सपाङ्ग छन्, कोही आँखा नदेख्ने छन्, कोही आँखा देख्ने छन्, अथवा यस्ता खालका अवस्थाहरू, कोही लङ्गडा छन्, कोही डुँडे छन्। यस्ता अवस्थाहरू भएकोले गर्दा सबैको साझा। यहाँ चाहिँ जातिवाचक नामपदमा चाहिँ साझा
नाम शब्द बुझिन्छ, तर को के भन्ने प्रश्नकै उत्तर हो। जस्तै रमा मानिस हो, मानिस भयो, रमा मात्रै मानिस होइन, अरू पनि मानिस हुन्छन्, मानिस साझा भयो। त्यसै गरी यहाँ सगरमाथा छ, सगरमाथा हिमाल हो होइन, हामी यसलाई हिमाल भन्छौँ, हिमाल, सगरमाथा हिमाल हो, साझा भएन त। हिमाल भनेको सगरमाथा मात्रै होइन, यहाँ चाहिँ सगरमाथा एउटा हिमाल थियो, एउटा सङ्ख्या बुझाउँछ भनेको थिएँ मैले। अब यहाँ चाहिँ हिमाल भन्यो, यो साझा भयो, किनभने यो हिमाल भनेपछि चाहिँ हिमाल धेरै छन्, ती सबैलाई साझा रूपमा हामी हिमाल भन्छौँ। अब त्यसै गरी बुढीगङ्गा, बुढीगङ्गा एउटा खोलो हो, नदी हो भनेपछि अब यसलाई साझा बुझाउँदा नदी, नदी भनिदिनु होइन, नदी भनेको बुढीगङ्गा मात्रै नदी होइन, यस्ता नदीहरू नेपालमा लगभग 6000 को सङ्ख्यामा छन् भनिन्छ। नेपालमा विश्वको जलस्रोतमा दोस्रो धनी देशका रूपमा रहने अथाह जल सम्पदाहरू छन्, झन्डै 6000 को सङ्ख्यामा नदीनाला छन् भनेपछि नदी भनेपछि ती 6000 सङ्ख्याका नदीनालाका नामहरू सबै यहीँभित्र पर्छन् साझा। तर यहाँ चाहिँ ती 6000 मध्ये एउटा भयो बुढीगङ्गा, एउटा सङ्ख्या भयो, व्यक्तिवाचक भएकोले गर्दा यहाँ साझा, जातिवाचक भएकोले गर्दा साझा भयो होइन। अब त्यसै गरी बयर, बयर एउटा रुख हो, बयर एउटा वनस्पति हो, वनस्पतिको एउटा प्रकार हो। अब यसलाई हामी रुख भन्छौँ, रुख अथवा वनस्पति पनि भन्न सकिन्छ। यहाँ व्यक्तिवाचकमा चाहिँ एउटा थियो रुख बयरको, तर यहाँ जातिवाचकमा चाहिँ रुख भयो, बयरलाई हामीले रुख बनायौँ, किन रुख हो बयर भनेको वनस्पतिभित्र पर्छ भनेपछि। अब रुख त धेरै हुन्छन् नि, कति हुन्छन् नि, बयरको रुख हुन्छ, कटुसको रुख हुन्छ, उत्तिसको रुख हुन्छ, धेरै हुन्छन् रुखहरू होइन। अब त्यसै गरी भुटान एउटा देश हो, धेरै देश छन् विश्वमा, ती धेरै देशमध्ये एउटा देश भुटान हो। किनभने एउटा देश हामी व्यक्तिवाचक नामपदको कुरामा उल्लेख गर्दै थियौँ भने अब जातिवाचक नामपद मैले साझा नामपद भनेको छु। यहाँ देश, अब देशभित्र त विश्वमा धेरै देश छ, सबै देशलाई देश भन्यो होइन, साझा बुझ्यो। अब त्यसै गरी यहाँ एसिया आयो, एसिया भएपछि अब महादेश भन्नुपर्ने, देशपछि महादेश भएर आयो। महादेश कतिवटा छन् हामीलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरू, भनेपछि एउटा समूह, महादेशहरूको समूह हो यो महादेश। अब यहाँ हामीले एसिया महादेश भन्यौँ भने चाहिँ फेरि व्यक्तिवाचक हुन्छ, अमेरिका भन्यौँ भने व्यक्तिवाचक हुन्छ होइन, अफ्रिका भन्यौँ भने व्यक्तिवाचक हुन्छ, एउटा महादेश अफ्रिका महादेश होइन। भनेपछि अब ती सबैलाई साझा रूपमा चाहिँ महादेश भनिन्छ, के भन्दा महादेश होइन। अब त्यसै गरी यहाँ मैले लेखेँ नीलगाई व्यक्तिवाचकमा। अब यहाँ हामीले के लेख्न सक्छौँ, गाई लेख्न सक्छौँ। अब गाई धेरै हुन्छन्। अब त्यसै गरी हामी चरो, चरा लेख्न सक्छौँ होइन, चरा पनि धेरै हुन्छन् त्यसै गरी होइन विद्यार्थी भाइ बहिनीहरू। यसै गरी साझा बुझाउने अवस्थामा हामी जातिवाचक नामहरूलाई चिन्छौँ, तर जे भए पनि साझा बुझाए पनि को अथवा के भन्ने प्रश्नका उत्तरहरू नै हुन् है विद्यार्थी भाइ बहिनीहरू। मैले यो मेटेँ थोरै, यहाँ तल मेरो सेतो पाटीमा नआँट्ने भएपछि मैले मेट्नै पर्ने भएपछि मैले मेटेँ। नामपदका प्रकारहरूमा हामीले दुईटा प्रकार सक्यौँ। अब हामी ग नम्बरको नामपदको प्रकारमा जाउँ। ग नम्बरमा द्रव्यवाचक नामपद, द्रव्यवाचक नामपद यो पनि अघिकै जस्तो को अथवा के भन्ने प्रश्नकै उत्तर हो, तर यसले चाहिँ के बुझाउँछ भने तरल पदार्थ बुझाउँछ, त्यसै गरी ठोस पदार्थ बुझाउँछ, त्यसै गरी खनिज पदार्थ बुझाउँछ हैन। द्रव्यवाचकै हो, को अथवा के भन्ने प्रश्नकै उत्तर हो, तर यसले चाहिँ के बुझाउँछ, तरल पदार्थ बुझाउँछ, ठोस पदार्थ बुझाउँछ र खनिज बुझाउँछ। अब तरल पदार्थ चाहिँ के त, तरल पदार्थ के भन्दाखेरि मैले अघि पनि भनेको छु, मट्टीतेल,
डिजल, जुस, सिगान, रगत हैन, दूध, पानी, अरु धेरै हुन्छन् यस्ता उदाहरणहरू। यसले चाहिँ तरल पदार्थलाई बुझायो विद्यार्थी भाइबहिनीहरू। अब ठोस पदार्थ बुझाउने, ठोस पदार्थमा एउटा खाद्यान्न हुन्छ, ठोस पदार्थमा एउटा खाद्यान्न हुन्छ, अर्को चाहिँ अरू हुन्छन्। जस्तै खाद्यान्नमा चाहिँ हामी के भन्छौँ, दाल लेख्छौँ, चामल लेख्छौँ, यस्ता अरू धेरै हुन्छन् खाद्यान्न, खानेकुराहरू हैन, ठोस पदार्थ। अब त्यसै गरी अरू प्राकृतिक रूपमा पाइने हामी के भन्न सक्छौँ भने ढुङ्गा, माटो, काठ, दाउरा हैन। यसरी हामी अरू वस्तुलाई लिन सक्छौँ पदार्थदेखि बाहेक यहाँ ठोस वस्तुहरू हैन। अब त्यसै गरी खनिज पदार्थ, खनिज पदार्थमा हामी के लिन सक्छौँ भने भिटामिन, क्याल्सियम, आइरन, यस्ता अरू धेरै उदाहरणहरू हुन सक्छ। यो चाहिँ खनिजभित्र परे विद्यार्थी भाइबहिनीहरू। मैले यहाँ उल्लेख गरेँ यो अघि माथि चाहिँ हाम्रो ठोस थियो, तरल थियो, यो चाहिँ तरल पदार्थका अरू यस्ता उदाहरणहरू पनि छन् हैन। अब ठोस पदार्थमा चाहिँ मैले यहाँ दुई खालका कुराहरू उल्लेख गरेँ। ठोस पदार्थमा एउटा खाद्यान्नसँग सम्बन्धित, अर्को चाहिँ हाम्रो प्राकृतिक रूपमा पाइने ठोस वस्तुहरू, निर्जीव वस्तुहरू यहाँ उल्लेख गरेँ दुई खालका। अब त्यसै गरी यो खनिजमा चाहिँ मैले यहाँ यस्ता खालका कुराहरू भिटामिन, क्याल्सियम, फस्फोरस, आइरन, अक्सिजन हैन, यहाँ अक्सिजन पनि पर्छ, अक्सिजन हैन, आदि कुराहरू पर्छन् है विद्यार्थी भाइबहिनीहरू। भनेपछि हामी द्रव्यवाचक नामपदलाई कसरी दिन्छौँ भने को अथवा के भन्ने प्रश्नका उत्तर हुन् जसमा तरल पदार्थ, ठोस पदार्थ र खनिज पदार्थ रहेका हुन्छन्। अनि यिनीहरूलाई नापतौल गर्न सकिन्छ, नापतौल गर्न सकिन्छ है। अब हैन, यी द्रव्यवाचक नामपदमा पर्ने वस्तुहरूलाई नापतौल गर्न सकिन्छ। भनेपछि नापतौल गर्न सकिने तरल, ठोस र खनिज पदार्थका नामहरू जो को अथवा के भन्ने प्रश्नका उत्तर भएर आउँछन् तिनीहरू चाहिँ द्रव्यवाचक नामपद हुन् विद्यार्थी भाइबहिनीहरू। मैले यो पनि मेटेँ। अब हामी चौथो प्रकारमा जान्छौँ, घ नम्बर। नामपदको चौथो प्रकार घ नम्बर, समूहवाचक नामपद। समूहवाचक नामपद यो पनि को अथवा के भन्ने प्रश्नकै उत्तर हो। यसले चाहिँ समूह बुझाउँछ। जस्तै पल्टन, पल्टन भनेको समूह हो एउटा हैन। हामीले बुझेका छौँ आर्मीको पल्टन हुन्छ, फौज हुन्छ हैन, पल्टन, फौज। अब सभा भनेको आमसभा, धेरैजना मानिसहरूको समूह हुन्छ। त्यसै गरी हामी जुलुस भन्न सक्छौँ, जुलुस, लस्कर। त्यसै गरी रास, थुप्रो, रास अथवा थुप्रो। त्यसै गरी ताँती हैन। अब त्यति मात्रै नभएर कोलाको काइयो भन्छौँ हामी, त्यसमा धेरैवटा कोसाहरूको समूह हुन्छ। काइयो, कोलाको काइयो, कोलाको काइयो अथवा हामी घरी पनि भन्छौँ, कोलाको घरी। कोलाको घरीमा धेरै कोलाहरूको समूह हुन्छ हैन विद्यार्थी भाइबहिनीहरू। त्यसै गरी हामी कक्षा कोठा लिन सक्छौँ। कक्षा कोठामा धेरै विद्यार्थीहरूको समूह हुन्छ
कक्षा कोठा लिन सक्छौँ। यसरी धेरै अरू उदाहरण हुन्छन्। बैठक हैन, बैठक भयो, छलफल, गोष्ठी, सेमिनार, यस्ता खालका उदाहरणहरू समूहवाचक नामभित्र पर्छन्। भनेको त्यहाँ चाहिँ एउटा मानिसहरूको समूह रहेको हुन्छ, अथवा कुनै पनि वस्तुको अथवा कुनै पनि प्राणीको, कुनै पनि किरा फट्याङ्ग्राहरूको समूह रहेको हुन्छ। त्यसलाई चाहिँ हामी समूहवाचक नामपद भन्छौँ, जो को के भन्ने प्रश्नको उत्तर हुन्छ। जस्तै के भन्दा पल्टन, फौज, सभा सबै त्यही कुराहरू छन्। विद्यार्थी भाइ बहिनीहरू, मैले यो पनि मेटे भन्दा नि मेटिङ मैले यहाँ 9 नम्बरमा लेखेँ, नि तल आन्सर गरेँ हैन। क्षमा प्रार्थी छु। भाववाचक नामपद, भाववाचक नामपद यो पनि को के भन्ने प्रश्नकै उत्तर हो भाववाचक नामपद हैन। अब भाववाचक नामपद कसरी को के भन्ने प्रश्नको उत्तर अब हामीले अघिदेखि त्यही कुरो दोहोऱ्याएको छौँ, को के नै दोहोऱ्याएका छौँ। यही नै हुन्छ उत्तर, प्रश्नको उत्तर नै प्रश्नको उत्तर हो। यसले चाहिँ मान्छेको अनुभवहरू भनेको देख्न नसकिने हैन, देख्न नसकिने, छुन पनि नसकिने, देख्न पनि नसकिने, छुन पनि नसकिने, तर अनुभव गरिने हैन, तर अनुभव गरिने, अनुभव गरिने। जस्तै हामी के अनुभव गर्छौँ भन्दा थकाइ, हामीलाई थकाइ लाग्यो, हामी अनुभव गर्छौँ थकाइ। पढाइ, पढाइ, लेखाइ, सुनाइ बोलाइ पनि हुन्छ यहाँ। अब त्यसै गरी गराई, यो ह्रस्व भयो भने चाहिँ भाववाचक नामपद हुन्छ, दीर्घ भयो भने चाहिँ फेरि असमापक क्रियापद हुन्छ। अब असमापक क्रियापदको विषयमा चाहिँ म एकछिन पछाडि क्रियापद शीर्षकमा छलफल गराउँछु विद्यार्थीहरू। अब त्यसै गरी काम, इतिहास, गौरव, प्रेम, सुख, स्नेह, चिन्ता, पीडा, दुःख, छटपटी, अरू धेरै उदाहरण हुन्छ। यसरी हामी देख्न नसकिने, छुन नसकिने, तर अनुभव गरिने शब्दहरू जो को अथवा के भन्ने प्रश्नका उत्तर भएर आउँछन्, तिनीहरूलाई हामी के भन्छौँ? भाववाचक नामपद भन्छौँ। मैले अघिदेखि भने व्यक्तिवाचक, जातिवाचक, द्रव्यवाचक, समूहवाचक र अन्तिममा थियो भाववाचक। मैले यहाँ जति पनि उदाहरणहरू लेखेँ ती उदाहरणभन्दा अरू धेरै उदाहरणहरू हुन्छन् विद्यार्थी भाइ बहिनीहरू, तर चिन्ने तरिका चाहिँ त्यही एउटै। मैले जसरी चिन्ने तरिका सिकाएँ त्यसरी विद्यार्थी भाइ बहिनीहरूले अरू उदाहरणहरू व्यक्तिवाचक, जातिवाचक, द्रव्यवाचक, समूहवाचक, भाववाचक कुन प्रकारका नामपद रहेछन् भन्ने कुरो त्यसरी छुट्याउन सक्नेछन्। नसकेको खण्डमा काहीँ कतै अलमल भएको अवस्थामा यहाँ यसरी अलमल भयो, यो कसरी हो भन्ने कुरा बुझ्नका लागि कमेन्ट बक्समा विद्यार्थी भाइ बहिनीहरूले मेरो युट्युब च्यानल हेरिसके पश्चात कमेन्ट गरिदिनु हुनेछ। क्षमा प्रार्थी छु। त्यसैलाई आधार बनाएर मैले त्यसको समाधान विद्यार्थी भाइ बहिनीहरूलाई दिनेछु। अब हामी लागौँ सर्वनामतर्फ। सर्वनाम मैले यसलाई छोट्याएँ है विद्यार्थी भाइ बहिनीहरू, सर्वनामलाई मैले छोट्याएँ। सैद्धान्तिक ज्ञानतर्फ मैले लगिनँ, तर नलगेर पनि भएन। यहाँ परिभाषामा हामी के भन्छौँ भने सर्वनामलाई नामको सट्टामा प्रयोग हुने अथवा गरिने शब्द हैन। नामको सट्टामा प्रयोग हुने अथवा गरिने शब्द। जस्तै म यहाँ लेख्छु उदाहरण, इभा हैन, ईशा, ईशा असल विद्यार्थी हो।
मैले यहाँ सर्वनाम बुझाउँदैछु है। नामको सट्टामा प्रयोग हुने शब्द भनेर यहाँ परिभाषा सैद्धान्तिक कुरा लेखेको छु। यसलाई म यहाँ उदाहरणमा राख्दैछु। ईसा असल विद्यार्थी हो हैन। अब मैले यहाँ ऊ लेखेँ। हामीले ईसालाई के भन्यौँ यहाँ? ईसालाई ऊ भन्यौँ। ईसा चाहिँ नामपद हो। क्षमा प्रार्थी छु। ईसा नामपद हो। अब ईसालाई हामी यहाँ यसरी संकेत गर्छौँ, ऊ भन्छौँ। ऊ असल विद्यार्थी हो। अथवा यसलाई हामी यसरी पनि व्यक्त गर्छौँ, ऊ मेहनत गर्छे भनौँ न हैन। ऊ मेहनत गर्छे, यसरी ऊ आयो। अब यसमा हामी उनी पनि प्रयोग गर्न सक्छौँ। उनी मेहनत गर्छिन् भनेर यसरी पनि बनाउन सक्छौँ। भनेको यहाँ ईसा नामपद आयो, यहाँ ऊ उनी भनेर चाहिँ यो ईसा नामपदको सट्टामा ईसा नामपदलाई बुझाउनका लागि यहाँ यसरी प्रयोग गरियो। भनेको नामको सट्टामा प्रयोग हुने शब्द जसलाई हामी के भन्छौँ? सर्वनाम भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले यो पनि मेटेँ। अब म यसलाई प्रकारमा लैजान्छु। सर्वनामका प्रकारहरू, सर्वनामको प्रकारतिर लैजान्छु विद्यार्थी भाइ बहिनीहरू। अब प्रकारतिर जाउँ। सर्वनामका प्रकारहरू है। अब सुरुमा मैले लेखेँ पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम पहिलो प्रकारमा। मैले यो पुरुषवाचक सर्वनाममा अघिल्लो कक्षामा पनि आधारभूत ज्ञानहरू सिकाइसकेको छु। पुरुष भनेर सिकाइसकेको छु मेरो अघिल्लो कक्षाको अघिल्लो भिडियोमा। अघिल्लो भिडियोमा विद्यार्थी भाइ बहिनीहरू लिङ्ग, वचन, पुरुष र आधार भन्ने शीर्षक लेखेर गुगल सर्च बक्समा राखेर सर्च गर्नुहोला। नेपालीमा लेख्नुहोला। त्यो चाहिँ लिङ्ग, वचन, पुरुष, आधार भनेर लेख्नुहोला। त्यहाँ मैले एउटा भिडियो राखेको छु, 55 मिनटको भिडियो छ। त्यो भिडियोमा चाहिँ पुरुषका विषयमा अथवा पुरुषवाचक सर्वनामका विषयमा हामी स्पष्ट हुन सक्छौँ। र बाँकी कुराहरू मैले यहाँ छोटकरीमा लेख्छु। भनेको प्रथम पुरुषवाचक सर्वनाम, प्रथम पुरुषवाचक सर्वनाम। यहाँ चाहिँ मैले त्यो अघिल्लो कक्षामा व्याख्या विश्लेषण गरिसकेको हुँदा छोटकरीमा मात्रै व्याख्या विश्लेषण गर्छु। यस विषयमा विस्तृत जानकारी हेर्नका लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरू त्यो भिडियो हेर्नुहोला। सर्वनाम। अब यहाँ म, हामी भन्ने हुन्छ दुईटा। यसलाई हामी अङ्ग्रेजीमा पर्सनल प्रोनाउन्स भनेको फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन भन्छौँ। यसका प्रकारहरू है। यहाँ मैले त्यसै गरी लेख्दैछु। प्रथम पुरुषवाचक फर्स्ट पर्सन, द्वितीय पुरुषवाचक सेकेन्ड पर्सन, पुरुषवाचक सर्वनाम हैन। यहाँ मैले त्यसरी उल्लेख गरेँ। अब यहाँ के हुन्छ भने त, तिमी, वा यसमा तिमीको बहुवचन, तिमीहरू, त, तिमी, तपाईँ, तपाईँ, यसको पनि बहुवचन, तपाईँहरू, हजुर, यसको पनि बहुवचन, हजुरहरू। त्यसै गरी मौसुफ अनि यसको पनि बहुवचन, मौसुफहरू। यदि उदाहरण रहेका हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब ग नम्बरमा तृतीय पुरुषवाचक सर्वनाम। अब यसका उदाहरणहरू ऊ, उनी, उनीहरू, त्यो, ती, तिनी, तिनीहरू, यो,
यी यिनी यिनीहरू वहाँ वहाँहरू। यी उदाहरणहरू चाहिँ तृतीय पुरुषवाचक। यहाँ प्रथम पुरुषवाचक, त्यसै गरी द्वितीय पुरुषवाचकमा यी सर्वनामहरू परे र तृतीय पुरुषवाचकमा यी सर्वनामहरू परे। विद्यार्थीहरू, अब मैले आज थोरै के कुरा जोड्न खोजेँ भने यो प्रथम पुरुषवाचक भनेको वक्ता हो, यो चाहिँ श्रोता हो र यो चाहिँ विषय हो, विषयवस्तु, कुरो गरिने विषय हैन। यो चाहिँ कुरो गरिने विषय, यो श्रोता, यो वक्ता, वक्ता श्रोता विषय भनेपछि अब यसलाई हामीले सैद्धान्तिक रूपमा वक्ता श्रोता र कुरो गरिने विषयलाई बुझाउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भन्नुपर्छ। परिभाषित गर्दाखेरि मैले यसरी पुरुषवाचक सर्वनामलाई चिनाएँ। विद्यार्थीहरू, मैले बाँकी कुराहरू पुरुषवाचक सर्वनामको विषयमा अघिल्लो भिडियोमा मैले अघिल्लो कक्षामा प्रस्तुत गरेको छु, त्यहाँ हेर्नुहोला भनेर मैले बाँकी कुराहरू भनिसकेको छु। मैले यो पुरुषवाचक सर्वनामसँग सम्बन्धित थोरै विषयवस्तुलाई मेटाएँ मैले। अब यस पछाडि म पुरुषवाचक सर्वनामपछि दोस्रोमा दर्शकवाचक सर्वनामतिर जान्छु। दर्शकवाचक सर्वनाम यसले चाहिँ देखाउने काम गर्छ कि नजिक देखाउँछ, कि नजिक देखाउँछ, कि टाढा देखाउँछ। अब जस्तै नजिक देखाउँछ भने हामी त्यसलाई निकटवाचक भन्छौँ। निकटवाचक, नजिक देखाउँछ भने निकटवाचक भनेको यो एकवचन भयो, यी बहुवचन भयो, यिनी एकवचन भयो, यिनीहरू बहुवचन भयो। नजिक देखायो। अंग्रेजीमा हामी दिस अथवा दिज भन्छौँ अंग्रेजीमा है। अब अर्को छ ख नम्बरमा दूरवाचक। दूरवाचक यसले चाहिँ टाढा देखाउँछ। टाढा भनेको त्यो एकवचन हो, अनि ती बहुवचन हो, त्यसै गरी तिनी एकवचन हो, त्यसै गरी तिनीहरू बहुवचन हो। यसलाई चाहिँ अंग्रेजीमा हामी द्याट भन्छौँ हैन। टाढाको बुझाउनेलाई द्याट भनियो, नजिकको बुझाउनेलाई दिस अथवा दिज भनियो हैन। यहाँ निकटवाचक नजिक बुझाउने, दूरवाचक टाढा बुझाउने भनेको दर्शकवाचक सर्वनामले टाढा अथवा नजिकको वस्तुलाई तोक्छ। त्यो घर, त्यो पुस्तक, त्यो झोला, त्यो केटो हैन, त्यो खोलो चाहिँ टाढा तोक्यो भने अब नजिक तोक्दा चाहिँ यो डस्टर, सरी यो मार्कर, यो डस्टर, अनि मेरो टाउकामा भएको यो टोपी, यो चस्मा हैन, यो सेतो पाटी, यसरी बुझाउँछ नजिकको बुझाउँदा। निकटवाचक नजिक बुझाउँछ, दिस दिज, दूरवाचक टाढा बुझाउँछ, अंग्रेजीमा द्याट भन्छौँ। मैले यो पनि मेटेँ विद्यार्थीहरू। दूरवाचक र निकटवाचक दर्शकवाचक सर्वनामका प्रकारहरूमा। अब त्यस पछाडि दर्शकवाचक सर्वनाम पछाडि हामी प्रश्नवाचक सर्वनाममा जाउँ। 3 नम्बर प्रश्नवाचक सर्वनाम। प्रश्नवाचक सर्वनामले चाहिँ वाक्यलाई प्रश्नात्मक बनाउँछ। जस्तै म यहाँ लेख्छु उदाहरण, तिमी के गर्छौ? अर्को लेखेँ, ऊ कसको छोरो हो? आमा कता जानुभयो?
हैन। अब त्यसैगरी यहाँ अरू धेरै हुन्छन्। दाजु कहिले आउनुहुन्छ भनेको यो वाक्यलाई प्रश्न बनाउन के भन्ने शब्द आएको छैन। त्यसैगरी यो वाक्यलाई प्रश्न बनाउन कसको भन्ने शब्द आएको छ। यो वाक्यलाई प्रश्न बनाउन कता भन्ने शब्द आएको छ। यसरी वाक्यमा वाक्यलाई प्रश्नार्थ बनाउन प्रयोग गरिने शब्दहरूलाई हामी के भन्छौँ? प्रश्नवाचक सर्वनाम भन्छौँ। विद्यार्थी भाइबहिनीहरू, मैले यसलाई यतिमै प्रश्न पारेँ। यति भनेपछि हामी बुझ्न सक्छौँ। यसरी वाक्यलाई प्रश्न बनाउन प्रयोग गरिएका शब्दहरू, प्रयोग हुने शब्दहरूलाई हामी प्रश्नवाचक सर्वनाम भन्छौँ। अब त्यसै गरी निजवाचक सर्वनाम भन्ने छ अर्को 4 नम्बरमा। निजवाचक सर्वनाम यसले चाहिँ आफैलाई बुझाउँछ, स्वयंलाई बुझाउँछ। जस्तै म भनेको आफै हुँ, स्वयं, म स्वयं, खुदै, सहोदर, साखै, हैन। यस्ता खालका अरू उदाहरण हुन्छ। आफैलाई बुझाउँछ यसले हैन। म त्यसैगरी आफू भन्ने पनि हुन्छ यसको उदाहरण। आफू भनेको नि म हुँ, स्वयं हुँ, सेल्फ भन्छौँ अङ्ग्रेजीमा। सेल्फलाई बुझाउँछ, आफैलाई बुझाउँछ। निजवाचक सर्वनाम, निजलाई भनेको म आफै, निजै भन्ने पनि निजवाचक सर्वनाममा पर्छ विद्यार्थी भाइबहिनीहरू। अब अर्को छ 5 नम्बरमा अनिश्चयवाचक सर्वनाम। अनिश्चयवाचक सर्वनाम, अनिश्चयवाचक सर्वनाममा चाहिँ निश्चित नभएको कुरा बुझिन्छ। मैले ढिलो नगरिकन, अलमल नगरिकन यसलाई प्रश्न पारेँ। निश्चित नभएको, जस्तै मसँग केही गुच्छा छन्, परबाट कोही आउँदैछ। आमाले कसैलाई बोलाउनु भयो, आमाले कसैलाई बोलाउनु भयो। विद्यार्थी भाइबहिनीहरू, यी वाक्यहरूमा हेरौँ त। मसँग केही गुच्छा छन्, केही छन्, कति छन् निश्चित छैन, अनिश्चित छ, निश्चित छैन, अनिश्चित छ, केही गुच्छा छन् मसँग। अब त्यसै गरी यहाँ अर्को छ परबाट कोही आउँदैछ। को आउँदैछ निश्चित छैन, आउन चाहिँ आउँदैछ तर को आउँदैछ निश्चित छैन, कोही आउँदैछ। अब आमाले कसैलाई बोलाउनु भयो, यहाँ पनि निश्चित छैन, कसैलाई भन्दा कसै भन्ने यहाँ आयो हैन। अब आमाले बोलाउनु भयो तर कसलाई बोलाउनु भयो भन्ने कुरो निश्चित छैन, कसैलाई बोलाउनु भयो भनेपछि अनिश्चित छ। त्यसैले अनिश्चित अवस्था बुझाउन प्रयोग गरिने यस्ता किसिमका शब्दहरूलाई जो निश्चित नभएको कुरा बुझाउँछन् त्यस्ता कुराहरूलाई हामी के भन्छौँ? अनिश्चयवाचक सर्वनाम भन्छौँ विद्यार्थी भाइबहिनीहरू। मैले यो पनि मेटेँ। अब सर्वनामका प्रकारहरू यति नै हुन्, 5वटा प्रकार। हामीले विद्यालय तहमा चाहिने सर्वनामसँग सम्बन्धित विशेष ज्ञान हामी यसरी बुझ्न सक्छौँ। यस्ता उदाहरणहरू अरू धेरै हुन सक्छन् सर्वनामका हैन, तर प्रकार चाहिँ यति नै हुन् सर्वनामका प्रकारहरू। अब नाम सर्वनाम पछि हामी विशेषणतर्फ लागौँ। पदवर्गभित्र विशेषण भन्ने अर्को एउटा वर्ग पर्दछ। विशेषण शब्दको पदवर्ग विशेषण। अब विशेषण शब्दलाई हामीले सैद्धान्तिक रूपमा व्याख्या गर्दाखेरि के भन्न सक्छौँ भने गुण दोष संख्या आदि बुझाउने
गुण दोष संख्या आदि बुझाउने शब्दलाई हामी के भन्न सक्छौं? विशेषण भन्न सक्छौं, हैन? त्यसरी सैद्धान्तिक रूपमा परिभाषित गर्न सक्छौं हामी। तर परिभाषाले बुझिदैन विशेषणका विषयमा। त्यसले गर्दा मैले यो मेटाएँ। अब यसलाई परिभाषित गर्नको लागि हामी उदाहरण हेर्छौं। उदाहरण हेर्नका लागि मैले उदाहरण हेर्दाखेरि यसको उदाहरण एकैचोटि राख्दिन, यसका प्रकारहरू राख्छु र प्रकारहरू सँगसँगै उदाहरण राख्दै जान्छु। विद्यार्थी भाइ-बहिनीलाई त्यसो भयो भने प्रकार पनि छुट्याउन सजिलो भयो, उदाहरण चिन्न पनि सजिलो भयो। जस्तै मैले यहाँ सुरुमा लेखेँ, यसका प्रकारमा क नम्बरमा लेखेँ गुणबोधक विशेषण। गुणबोधक विशेषण। अब यो गुणबोधक विशेषण भनेको चाहिँ कस्तो भन्दा गुण बुझाउँछ, यसले कुनै पनि कुराको गुण बुझाउँछ अथवा दोष बुझाउँछ भनेको कस्तो, कस्ता, कस्तो, कस्ता, कस्ती, यी तीनवटा प्रश्नका उत्तरहरू, कस्तो, कस्ता, कस्ती तीनवटा प्रश्नका उत्तरहरू जसले कुनै पनि वस्तु, व्यक्ति, पदार्थ आदिको गुण अथवा दोष बुझाउँछन्, ती कुराहरूलाई हामी गुणबोधक विशेषण भन्छौँ। कस्तो भन्दा पुल्लिङ्ग एकवचन, कस्ता भन्दा बहुवचन, कस्ती भन्दा स्त्रीलिङ्ग। फेरि पनि भने कस्तो भन्ने प्रश्नको उत्तर एकवचन पुल्लिङ्ग, कस्ता भन्ने प्रश्नको उत्तर बहुवचन र कस्ती भन्दा प्रश्नको उत्तर स्त्रीलिङ्ग आउँछ। जस्तै मैले लेख्छु, कस्तो भन्दा असल, असल, राम्रो, असल अथवा राम्रो, यो गुणको कुरो भयो। अब दोषमा कस्तो हुन्छ भने खराब, नराम्रो। अब यस्ता उदाहरणहरू अरू पनि हुन्छन् विद्यार्थी भाइ-बहिनीहरू। त्यसैगरी कस्तो पछाडि अब कस्तामा गएँ म, कस्ता भन्दा पनि राम्रा। क्षमा प्रार्थी छु, अघि हामीले एकवचन भनेका थियौँ, यहाँ चाहिँ बहुवचन भनेका थियौँ। अब मैले अघि अस्ति के भनेको थिएँ, अघिल्लो कक्षामा कुनै विषयमा मैले सिकाउँदाखेरि त्यहाँ कुनै एउटा विषयमा सिकाउँदाखेरि एकवचन र बहुवचन कुरा सिकाउँदाखेरि मैले पुरुष सिकाउँदा सायद सम्भवतः अघिल्लो कक्षामा लिङ्ग, वचन, पुरुष र आदर भन्ने शीर्षक एउटा भिडियो छ। त्यो भिडियोमा मैले पुरुष सिकाउँदाखेरि त्यहाँ मैले एकवचन र बहुवचनको कुरा सिकाएको छु। वचन सिकाउँदा एकवचन र बहुवचन सिकाउँदाखेरि यहाँ के भनेको छ भने रो आयो भने एकवचन, रा आयो भने बहुवचन भनेर सिकाएको छु हैन। जस्तै राम्रा, राम्रो भयो भने एकवचन भयो, रो आयो, रा आउँछ। राम्रा भन्दा चाहिँ के आउँछ, रा आउँछ। भएपछि यो चाहिँ बहुवचन भयो। कस्ता भन्दा राम्रा हैन, राम्रा, असल। अब नराम्रा कुराहरू गर्दाखेरि यसको चाहिँ दोष केलाउँदाखेरि र कस्ता भन्दा राम्रा गुण भयो हैन, राम्रा भन्दा गुण भयो। अब यसलाई नराम्रा कुरामा लाँदाखेरि चाहिँ यसको दोष हुन्छ। कुनै पनि वस्तुको दोष पनि आउँछ नि त, नराम्रा कुरा पनि हुन्छ, राम्रा, नराम्रा हैन। अब त्यसैगरी स्त्रीलिङ्गमा जाँदाखेरि कस्ती भन्यो भने काली, कस्ती केटी, काली केटी हैन, कस्ती केटी, पुड्की केटी हैन। यसरी अर्को उत्तर हामी गोरी भनेर लेख्न पनि सक्छौँ हैन। अब त्यसैगरी फतौरी भन्न पनि सक्छौँ, फतर फतर गरिरहने फतौरी केटी, फतौरी हैन। यहाँ कस्तो भन्दा फतौरे लेख्न सक्छौँ पुल्लिङ्ग भएकोले गर्दा। अब स्त्रीलिङ्ग कस्ती भएकोले गर्दाखेरि फतौरी लेख्न सक्यो। अब यस्ता उदाहरणहरू अरू पनि हुन्छन् विद्यार्थी भाइबहिनी, यस्ता धेरै उदाहरण हुन्छन्। यसरी गुणबोधक विशेषणलाई हामी कस्तो, कस्ता, कस्ती तीनवटा प्रश्नका उत्तरका रूपमा यसरी चिन्छौँ। कस्तो भनेको एकवचन पुल्लिङ्ग, कस्ता बहुवचन भएर आउँछ उत्तर, कस्ती भनेको स्त्रीलिङ्ग भएर आउँछ उत्तर। जस्तै कस्ती भन्दा स्त्रीलिङ्गलाई यहाँ बुझाउन आयो, कस्ता भन्दा बहुवचन बुझाउन आयो, त्यसैगरी कस्तो भन्दा एकवचन पुल्लिङ्ग बुझाउन आयो हैन। अब यस पछाडि यो गुणबोधक विशेषण भयो। गुणबोधक विशेषण पछाडि अब ख नम्बरमा अघि क नम्बर लेखेको भए अहिले ख नम्बर, अघि 1 नम्बर लेखेको भए अहिले 2 नम्बर है विद्यार्थी भाइ-बहिनीहरू। ख नम्बरमा मैले ख जहाँसम्म मलाई लाग्छ अघि क लेखेँ, अब अहिले ख लेख्दैछु। अब यहाँ चाहिँ परिमाणबोधक विशेषण,
परिमाण बोधक विशेषण। परिमाण बोधक विशेषण यो चाहिँ कत्रो कत्रा कत्री यी तीनवटा प्रश्नका उत्तर है। यी तीनवटा प्रश्नका उत्तर तर गन्न अथवा नाप्न नसकिने गन्न तथा नाप्न नसकिने कत्रो कत्रा कत्री भन्ने प्रश्नका उत्तरहरू हैन। जस्तै परिमाण बोधक विशेषण हुन्। जस्तै मैले उदाहरण राखेँ, कत्रो भन्दा ठुलो। अब ठुलो भनेको कति ठुलो थाहा छैन हामीलाई, सानो कति सानो त्यो पनि थाहा छैन। ठुलो सानो। अजङ्गको भनेको कत्रो हो। अजङ्गको भनेको पनि कुनै निश्चित गर्न नसकिने छ। अजङ्गको बडैमानको हैन। यसरी कत्रो एक वचनमा आयो, पुल्लिङ्गमा आयो। ठुलो भन्दा कत्रो केटो, ठुलो केटो, कत्रो शरीर, ठुलो शरीर, सानो शरीर हैन। यसरी आयो एक वचन पुल्लिङ्गमा त्यसरी प्रयोग भयो। अरू पुल्लिङ्गदेखि बाहेक अरू वस्तुका लागि पनि एक वचन उत्तर आउँछ। यसको कत्रो भन्दाखेरि एक वचन उत्तर आउँछ, तर एक वचन भए पनि यहाँ गन्न अथवा नाप्न नसकिने उत्तर हुन्छ। मैले अघि भने ठुलो कति ठुलो, सानो कति सानो निश्चित छैन। सानो भनेको यत्रो हो कि यत्रो हो कि यत्रो हो कि यो पनि सानै हो हैन। यो मार्कर जत्रो हो कि मेरो औँलो जत्रो हो कि मेरो टाउको जत्रो हो कि सानो भनेको कत्रो। ठुलो भनेको यो म सिकाउँदै गरेको यो बसेको कोठा जत्रो हो कि यो घर जत्रो हो कि इटरी जत्रो हो कि अथवा नेपाल जत्रो हो कि अथवा सिङ्गो पृथ्वी जत्रो हो कि। क्षमा प्रार्थी विद्यार्थी बहिनीहरू, त्यसो गर्दा यसरी निश्चित नभएको ठुलो कति ठुलो, सानो कति सानो, अजङ्गको कति ठुलो, बडैमानको कति ठुलो निश्चित नभएको हैन। निश्चित नभएको गन्न नसकिने नाप्न नसकिने अवस्थाका कत्रो भन्ने प्रश्नका उत्तर एक वचन अनि पुल्लिङ्ग पनि हुन्छ। पुल्लिङ्ग पनि भएर आउन सक्छ अनि पुल्लिङ्ग साथसाथै एक वचन पनि हुन्छ र मानिसदेखि बाहेक अरू वस्तुलाई पनि लिएर आउँछ। अब कत्रा भन्दा यसैलाई हामी लेख्न सक्छौँ बहुवचनमा। ठुलोलाई बहुवचन बनाउँदा ठुला, सानोलाई बहुवचन बनाउँदा साना हैन। अब त्यसै गरी अजङ्गकोलाई बहुवचन बनाउँदा अजङ्गका हैन। अब त्यसै गरी बडैमानकोलाई बहुवचन बनाउँदा बडैमानका। यसरी अरू पनि उदाहरण हुन्छ हैन। अब त्यसै गरी ठुला भन्दा कति ठुला हुन्, साना भन्दा कति साना हुन् निश्चित भएन। नापतौल गन्न नसकिने अवस्थामा रह्यो। नाप्न नसकिने, तौलन नसकिने, गन्न नसकिने भयो कत्रा कत्रा हैन। अब त्यसै गरी कत्री भन्दा स्त्रीलिङ्ग, कत्री भन्दा ठुली। अब ठुलाको ठुली हैन। त्यसै गरी सानाको सानी। अब यहाँ चाहिँ अजङ्गकी भन्न पाइयो। अजङ्गकी, कत्री भन्दा अजङ्गकी। अब कत्री भन्दा बडैमानकी। यस्ता उदाहरण अरू पनि हुन्छन् विद्यार्थी भाइबहिनीहरू हैन। ठुली कति ठुली निश्चित छैन। सानी कति सानी निश्चित छैन। यत्री हो कि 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 कति हो सानी निश्चित छैन हैन। अब अजङ्गकी बडैमानकी यी सबैमा यही अवस्था निश्चित नभएको भनेको गन्न अथवा नाप्न नसकिने अवस्था हुन्छ। र कत्रो कत्रा कत्री भन्ने प्रश्नका उत्तर भएर आउँछन् शब्दहरू। जुन शब्दहरू यी प्रश्नका उत्तर भएर आउँछन्, गन्न नाप्न सकिँदैन, ती शब्दहरू चाहिँ परिमाण बोधक विशेषण हुन्। मैले यो पनि मेट्ने विद्यार्थी भाइबहिनीहरू, हलमल नगरिकन म अर्को शीर्षकमा प्रवेश गर्दैछु। अब ग नम्बरमा हामी जाउँ। ग नम्बरमा छ सङ्ख्याबोधक हो। क नम्बरमा हामीले
के सिक्यौं? गुणबोधक सिक्यौं। ख नम्बरमा परिमाणबोधक सिक्यौं, हैन हो। क नम्बरमा गुणबोधक, ख नम्बरमा परिमाणबोधक, ग नम्बरमा अब हामी के सिक्दैछौँ? संख्याबोधक सिक्दैछौँ। संख्याबोधक विशेषण। संख्याबोधक विशेषण कसरी छुट्याउने त? यसमा चाहिँ के हुन्छ भने कतिवटा कतिवटा भन्ने प्रश्नका उत्तरहरू हुन्छन्, हैन। अघि परिमाणबोधकमा चाहिँ गन्न सकिने थिएन अथवा गन्न नसकिने, नापतोल गर्न नसकिने भनेको थियो अघि संख्याबोधक परिमाणबोधक विशेषणमा चाहिँ। तर यहाँ संख्याबोधक विशेषणमा चाहिँ नाप्न अथवा गन्न सकिने हुन्छन् यहाँ चाहिँ, है। परिमाणबोधकमा चाहिँ गन्न नाप्न नसकिने हुन्छन्, तर यहाँ चाहिँ गन्न नाप्न सकिने हुन्छन्। निश्चित भएर तोकिएर आउँछन्। जस्तै कति भन्दा 1, कति भन्दा 1, कति भन्दा 100 कति भन्दा 5, हैन। कति भन्दा दोब्बर, कति भन्दा तेब्बर, कति भन्दा चौगुणा। चौगुणा भनेको 4 गुणा, जति छ त्यसलाई 4 ले गुणा गरेर भनेको चौगुणा, हैन। गन्न सकिने भयो नि त। दोब्बर तेब्बर भनेको जस्तै 1 छ भने 1 लाई दोब्बर गर्दाखेरि 2 भयो, तेब्बर गर्दा 3 भयो, चौगुणा गर्दाखेरि 4 भयो। निश्चित भयो नि त, गन्न सक्यो। यसरी गन्न सकिने कति अथवा कतिवटा भन्ने प्रश्नको उत्तर भनेको जस्तै अब यहाँ कति भन्ने प्रश्नको उत्तर मैले यसरी लेखेँ। कतिवटा भन्दाखेरि चाहिँ जस्तै 10 वटा भन्न सक्छौँ उदाहरणका लागि, 10 वटा। त्यसैगरी हामी 50 वटा भन्न सक्छौँ, 50 वटा, हैन। यसरी कतिवटा भन्ने प्रश्नका उत्तरहरू पनि अरू धेरै हुन सक्छन् विद्यार्थी भाइ-बहिनीहरू। यसरी हेर्दा कति अथवा कतिवटा भन्ने प्रश्नको उत्तर नाप्न गन्न सकिने अवस्थाका शब्दहरू जसलाई हामी संख्याबोधक विशेषण भन्छौँ, है। संख्याबोधक विशेषण भन्छौँ विद्यार्थी भाइ-बहिनीहरू। अब यस पछाडि म अर्को प्रकारमा जान्छु। यो संख्याबोधक विशेषण पछाडि म विद्यार्थी भाइ-बहिनीहरूलाई अब सार्वनामिक विशेषणमा लान्छु। घ नम्बरमा हाम्रो छ सार्वनामिक विशेषण। विद्यार्थी भाइ-बहिनीहरू, सार्वनामिक विशेषण। अब यो सार्वनामिक विशेषण भनेको चाहिँ कुन भन्ने प्रश्नको उत्तर भएर आउँछ, है। कुन भन्ने प्रश्नको उत्तर भएर आउँछ। अनि यो सर्वनाम पद हुन्छ, है। मैले फेरि गरेँ, सार्वनामिक विशेषण भनेको चाहिँ कुन भन्ने प्रश्नको उत्तर भएर आउँछ र त्यो कुन भन्ने प्रश्नको उत्तर चाहिँ सर्वनाम पद हुन्छ र यो सर्वनाम पद नाम पदको अगाडि आउँछ। नाम पदको अगाडि आउँछ। अनि त्यसैगरी नामपदको अगाडि आएर जुन नामपदको अगाडि आएको छ त्यो नामपदलाई के गर्छ? नामपदलाई फोकस गर्छ। अंग्रेजीमा भन्दा FOCUS स्पेलिङ मिलेन होला फोकसको। फोकस गर्छ, नामपदलाई फोकस गर्छ। अंग्रेजीमा भन्दा फोकस गर्छ भनेको आफूसँग नजिक राख्ने काम गर्छ। फोकस गर्छ भन्नुको अर्थ नामपदको अगाडि आउँछ सर्वनाम पद, यो कुन भन्ने प्रश्नको उत्तर हुन्छ अनि यसले चाहिँ आफू पछाडि आएको नामपदलाई आफूसँग नजिक राख्ने काम गर्छ। जस्तै म यहाँ उदाहरण राख्छु विद्यार्थी भाइ-बहिनीहरु, एउटा दुईटा, त्यसो भएपछि अझ प्रष्ट हुन सकिन्छ। जस्तै आमाले
मिठाई ल्याउनु भयो। मैले यहाँ लेखेँ है विद्यार्थी भाइबहरु, आमाले मिठाई ल्याउनु भयो। ती मिठाई मीठा भए हैन। यहाँ हेर, आमाले मिठाई ल्याउनु भयो एउटा वाक्य छ, अनि ती भन्ने सर्वनाम पद आएको छ, अनि मिठाई भन्ने नाम पद आएको छ हैन। यो मिठाई भन्ने नाम पदलाई ती भन्ने सर्वनाम भन्दा कुन भन्ने प्रश्नको उत्तर ती, मैले अघि भनेको छु कुन भन्ने प्रश्नको उत्तर आउँछ सर्वनाम पद हुन्छ त्यो, यो ती भन्ने सर्वनाम पद हो। अनि नाम पदको अगाडि आउँछ यो मिठाई नाम पद हो, मिठाई नाम पदको अगाडि आएको छ, नाम पदलाई फोकस गर्छ भनेको आफूसँग नजिक राख्छ। ती मिठाई, यहाँ मिठाई र यो ती भन्ने सर्वनाम पदको बीचको दूरी चाहिँ नजिक छ, एकदम घनिष्ठ नजिकको दूरी छ यहाँ। त्यसो ती मिठाई भन्दाखेरि अब यहाँ मिठाईलाई के गरौँ, फोकस गरौँ, केले ती भन्ने सर्वनाम पदले, यो ती भन्ने सर्वनाम कुन भन्ने प्रश्नका उत्तर हो भनेपछि कुन भन्ने प्रश्नको उत्तर सर्वनाम पदले नामको अगाडि आएर नाम पदलाई फोकस गरौँ भनेपछि यो ती भन्ने चाहिँ के रहेछ, सार्वनामिक विशेषण र सार्वनामिक विशेषण हो यो ती भनेको चाहिँ हैन विद्यार्थी भाइबहरु। यो अब त्यस्तै गरी त्यो केटो, मैले अर्को उदाहरण लेखेँ, त्यो केटो अग्लो छ। अर्को उदाहरण लेखेँ है मैले, केटो नाम पद आयो, फेरि यहाँ विद्यार्थी भाइबहरु केटो नाम पद आयो हैन, केटो नाम पद आयो। यो केटो नाम पदको अगाडि त्यो, यहाँ कुन भन्ने प्रश्न छ, कुन भन्ने प्रश्नको उत्तर त्यो, यो सर्वनाम पद हो त्यो भन्ने शब्द, कुन भन्दा त्यो, अनि केटो भनेको नाम पद हो, केटो नाम पदको अगाडि सर्वनाम पद आयो, अनि त्यो केटो भन्दा यो नाम पदलाई आफूसँग नजिक राख्ने काम गर्यो भन्नुको अर्थ फोकस गर्यो भनेपछि यसरी नाम पदको अगाडि आउने, नाम पदलाई फोकस गर्ने, कुन भन्ने प्रश्नका उत्तर जुन सर्वनाम पद हुन्छन् ती सर्वनाम पदलाई हामी के भन्छौँ विद्यार्थी भाइबहरु, सार्वनामिक विशेषण भन्छौँ। जस्तै अर्को एउटा उदाहरण राख्छु मैले, जस्तै जुन आँप अमिलो छ त्यो आँप नखाऊ। जुन आँप, यहाँ जुन सर्वनाम पद छ, नाम पदको अगाडि आयो, त्यसैगरी यहाँ आँप नाम पद छ, त्यो सर्वनाम पद आयो, कुन त्यो, कुन जुन, यहाँ उत्तर भएर आएका छ। त्यता यो जुन नाम पदको अगाडि आँपको अगाडि आयो, यहाँ पनि त्यो आँपको अगाडि आयो, दुईटा सर्वनाम पद दुईटा नाम पदको अगाडि आएका छन्। त्यसो हुँदा जुन सर्वनामी विशेषण भयो, त्यो पनि सर्वनामी विशेषण भयो विद्यार्थी भाइबहरु। अब मैले विशेषणको यो सार्वनामिक विशेषणको प्रकारलाई पनि मैले यहाँ कुरा गरेँ। नबुझेका कुराहरू कमेन्ट बक्समा विद्यार्थी भाइबहरुले लेख्नेछन् र ती कुराहरूलाई म आवश्यक सुझावको बाटो, परामर्श अथवा सहयोग अथवा त्यसको समाधानको बाटो खोज्नेछु, कुनै एउटा विधि लगाउनेछु। अब पाँचौं प्रकार अथवा यसलाई हामी मैले अघि लेख्दै जाँदाखेरि म नम्बर पुर्याएको छु, म नम्बरमा पुग्छौँ। अब घ नम्बरबाट म नम्बर, यो चाहिँ भेदक विशेषण भन्ने हुन्छ। एउटा भेदक विशेषण विद्यार्थी भाइबहरु, यो भेदक विशेषण भनेको चाहिँ कस्तो भने कसको, कसका, कसकी, अनि त्यस पछाडि के को, के का, यी प्रश्नका उत्तर भएर आउँछ विद्यार्थी भाइबहरु। मैले यहाँ भने है भेदक विशेषण कसको, कसका, कसकी, के को, के का, यी प्रश्नका उत्तर भएर आउँछन् विद्यार्थी भाइबहरु भेदक विशेषणहरू।
मैले त्यो कुरा अघि जस्तै यहाँ विशेषण छुट्याउनलाई सजिलो होस् भनेर गरेँ। मैले षष्ठी विभक्ति चिन्ह लेख्छु है विद्यार्थी भाइ बहिनीहरू। विभक्तिका चिन्हहरू हामीले चिनेका छौँ, षष्ठी विभक्ति चिन्हहरू हैन। षष्ठी विभक्ति चिन्हहरूमा हामी के लेख्छौँ भने को, का, कि, रो, रा, री, नो, ना, नि। यी षष्ठी विभक्ति चिन्हहरू। मैले षष्ठी विभक्ति चिन्हहरू किन लेखेँ भने यहाँ भेदक विशेषणमा जोडिन्छ। हामी षष्ठी विभक्ति चिन्हहरू यी यसरी राख्छौँ अनि पहिलेको पुरानो व्याकरण अनुसार षष्ठी विभक्ति चिन्हहरू जोडिएको शब्दलाई हामी सम्बन्ध कारक भन्छौँ। जस्तै मैले के लेखेँ भने आमाको, सरलाको, आमाको, सरलाको भन्दाखेरि यहाँ को आयो हैन। अब मेरी हैन। त्यसै गरी मैले अर्को लेखेँ हाम्रा हैन। त्यसै गरी मैले अर्को लेखेँ आफ्नी हैन। त्यसै गरी आफ्ना। त्यसै गरी हुँदै जान्छ यसरी विद्यार्थी भाइ बहिनीहरू। मैले यो किन लेखेँ भने म यहाँ बुझाउँदैछु षष्ठी विभक्ति जोडिएको छ। आमाको भन्दा यहाँ को जोडिएको छ, यहाँ पनि को जोडिएको छ। यहाँ चाहिँ म भन्ने सर्वनामसँग रो जोडिएको छ। ममा रो जोडिँदाखेरि री जोडिएको छ। ममा री जोडिएको छ हैन। ममा री जोडिँदा मेरी भएको छ। अब यहाँ चाहिँ हाम्रामा हामी सर्वनाम शब्दसँग रा जोडिएको छ हैन। अब त्यसै गरी यहाँ के जोडिएको छ भने आफू सर्वनामसँग नि जोडिएको छ। अब यहाँ चाहिँ आफू सर्वनामसँग ना जोडिएको छ हैन। मैले यो किन राख्दैछु भने भेदक विशेषण पहिले चाहिँ हामी यसलाई सम्बन्ध कारक भन्छौँ। आमाको भन्ने शब्द सरलाको अथवा मेरी, हाम्रा अथवा आफ्नी, आफ्ना यी शब्दहरूलाई हामी पहिले सम्बन्ध कारक भन्छौँ। किनभने नामपदसँग यो आमा भन्ने नामपद हो, सरला नामपद हो अनि सर्वनाम पदसँग म भन्ने सर्वनाम पदसँग री जोडियो, हामी भन्ने सर्वनाम पदसँग रा जोडियो, आफू भन्नेसँग ना जोडियो, आफू सर्वनामसँग ना जोडियो। मैले के भन्यो भने नामपद अथवा सर्वनाम पदसँग षष्ठी विभक्ति चिन्हहरू कोकाकी, रोरारी, नोनानी जोडिँदाखेरि बन्ने शब्दलाई पुरानो व्याकरणमा चाहिँ सम्बन्ध कारक भनिन्थ्यो। कारक र विभक्ति शीर्षक अन्तर्गत यहाँ विशेषणभित्र भेदक विशेषणमा राखिँदैन थियो। तर पछिल्लो व्याकरणले नयाँ विषयवस्तु खोज अनुसन्धान गर्दै जाँदा भाषाविदहरूको राय अनुसार भाषाविदहरूले के भन्यो भने यो सम्बन्ध कारक होइन, षष्ठी विभक्ति चाहिँ षष्ठी विभक्ति भित्रै राखौँ विभक्तिको प्रकारमा, यसबाट कारक बन्दैन भनौँ र यसबाट बन्ने यी यस्ता शब्दहरू जसलाई हामी पुरानो व्याकरण अनुसार सम्बन्ध कारक भन्थ्यौँ यिनीहरूलाई चाहिँ अब के भनौँ भेदक विशेषण भनौँ। त्यसरी वर्गीकरण गरौँ, शब्द वर्गमा त्यसरी राखौँ, पद वर्गलाई त्यसरी उल्लेख गरौँ भन्ने कुरो आयो र त्यसअनुसार भेदक विशेषणमा कसको, कसका, कसकी, के का भन्ने प्रश्नका उत्तर जो नामपदसँग अनि सर्वनाम पदसँग कोकाकी, रोरारी, नोनानी भनेको षष्ठी विभक्ति चिन्हहरू जोडिन्छन् अनि यसरी शब्द बन्छन्। यसरी बनेका शब्दहरू जसलाई हामी के भन्छौँ भेदक विशेषण भन्छौँ। जस्तै हेरौँ कसको भन्दा आमाको, कसको भन्दा सरलाको एक वचन भयो हैन। अब त्यसै गरी कसका भन्दा बहुवचन, आमाका भन्दा के जोडियो का जोडियो। त्यसै गरी सरलाका भन्दा पनि का जोडियो, बहुवचन आयो कसका भन्दा। अब कसकी भन्दा स्त्रीलिङ्ग हैन, आमा की जोडियो भने स्त्रीलिङ्ग भयो। त्यसै गरी यहाँ पनि की जोड्दा सरलाकी भन्दा स्त्रीलिङ्ग भयो। अब त्यसै गर्दा यहाँ रो आएको छ, मसँग रो जोडियो भने मेरो हुन्छ हैन। त्यसै गरी मसँग रा जोडियो भने मेरा हुन्छ, मसँग री जोडियो भने मेरी हुन्छ। त्यसै गरी यहाँ के छ भने हाम्रा भन्दाखेरि हामीसँग रा जोडियो भने हाम्रा हुन्छ, हामीसँग रो जोडियो भने हाम्रो हुन्छ,
मसँग सरी हामीसँग री जोडियो भने हाम्री हुन्छ हैन, रा जोडियो भने हाम्रा, री जोडियो भने हाम्री, अनि रो जोडियो भने हाम्रो हुन्छ। त्यसरी हेर्दा हामीले यी शब्दहरूलाई हैन मेरो, मेरा, मेरी, हाम्रो, हाम्रा, हाम्री, त्यसै गरी आमाको, आमाका, आमाकी, सरलाको, सरलाकी, सरलाका, त्यसै गरी आफ्नी, आफ्ना, आफ्नो हैन। त्यसै गरी यी यस्ता खालका अवस्थाहरूलाई हामी के भन्छौँ? भेदक विशेषण भन्छौँ हैन। अब के को भन्ने चाहिँ कसरी छुट्याउनु त? के को, के का हैन। के को भन्दा फलामको, फलाम नाम पद हो हैन, फलाम नाम पद हो, द्रव्यवाचक नाम पद हो। फलामको, के को भन्दाखेरि फलामको भयो। अब त्यसै गरी कपडाको, कागजको, प्लास्टिकको, टिनको, सुनको, चाँदीको, यसरी धेरै उत्तर आउन सक्छ। यहाँ को जोडियो हैन। अब त्यसै गरी के का भन्दा बहुवचन भयो हैन, टिनका, कपडाका, छालाका, प्लास्टिकका, फलामका, काठका, माटाका, ढुङ्गाका हैन, के हुन सक्छन्? अब का जोड्नु पर्यो भनेपछि बहुवचन भयो। के का भनेको बहुवचन भयो। यसरी कसको, कसका, कसकी, के को, के का भन्ने प्रश्नका उत्तर जो नाम पदसँग र सर्वनाम पदसँग षष्ठी विभक्ति चिन्हहरू को, का, की, रोरारी, नोनानी जोडिएर नयाँ शब्द बन्छन्, ती शब्दहरूलाई हामी भेदक विशेषण भन्छौँ विद्यार्थी भाइबहिनीहरू। ल मैले विशेषणको विषयमा पनि आवश्यक आधारभूत कुराहरू विस्तृत रूपमा व्याख्या गरेको छु। अब नबुझेका खण्डमा ती कुरालाई पनि मैले अघि भने अनुसार मेरो आशा त्यस्तो रहेको छ, त्यसअनुसार कमेन्ट बक्समा लेख्नेछन्, मेसेज गर्नेछन् र म त्यसलाई समाधानको बाटो पछ्याउनेछु। अब हामी क्रियापदतिर जाउँ। क्रियापदका प्रकारहरू धेरै छन्। प्रकारका कुराहरूमा क्रियापदलाई हामी विभिन्न तरिकाले वर्गीकरण गर्न सक्छौँ, तर विद्यालय तहका विद्यार्थीहरूको लागि विशेष गरी हामी यसलाई दुई प्रकारमा मात्रै वर्गीकरण गर्छौँ, किनभने विद्यालय तहका विद्यार्थीहरूको लागि त्योभन्दा बढी आवश्यक छैन। उच्च शिक्षा सिक्दै जाँदाखेरि माथिल्ला कक्षाहरूमा चाहिँ ती थप कुराहरू हामी विशिष्टीकरण गर्दै जाँदा अध्ययन गर्नुपर्छ, तर अहिले चाहिँ हामी विद्यालय तहका लागि मात्रै यो अभ्यास गर्दैछौँ। यो भिडियोमा विषयवस्तु त्यसरी प्रस्तुत गर्दैछौँ, त्यसो हुँदा हामी अहिले विद्यालय तहका लागि मात्रै जाउँ। दुई प्रकारमा हामी वर्गीकरण गर्छौँ। त्योभन्दा अगाडि म क्रियापदलाई परिभाषित गर्छु है। अब म यसलाई कसरी परिभाषित गर्छु भने समयलाई सरी मैले यसलाई अहिले वर्णन गरिनँ, मैले यसलाई त्यसरी परिभाषित गरेँ। मैले यसलाई प्रकार मात्रै सिकाएँ, यसलाई परिभाषातिर नलागु, सैद्धान्तिक ज्ञानतिर नलागु, मैले म त्यो लागेन, यसलाई प्रकारमा लाग्यो। मैले 1 नम्बरमा यसको प्रकार कसरी छुट्याएँ भने कर्मका आधारमा क्रियापद भने, कर्मका आधारमा क्रियापद मैले यसरी भने हैन। अब कर्मका आधारमा क्रियापद दुई प्रकारका हुन्छन् फेरि, एउटा सकर्मक हुन्छ र अर्को चाहिँ अकर्मक हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, सकर्मक भनेको कर्म लिने, अकर्मक भनेको कर्म नलिने। अब सकर्मक अकर्मक कसरी छुट्याउने? जस्तै मैले अहिले एउटा क्रियापद राख्छु, सकर्मक क्रियापद हो कि होइन छुट्याउनलाई। जस्तै पिटे भन्ने क्रियापद राखेँ, यो सामान्य भूतकालमा छ। अब यसलाई मैले एउटा वाक्य बनाउँछु। मैले भाइलाई पिटेँ। यो वाक्य मिलो यसो गर्दा भनेको यहाँ म भन्ने सर्वनाम पदसँग भनेको यो कर्ता पद हो। मैले कर्ता पदका विषयमा अघिल्लो भिडियोमा उल्लेख गरिसकेको छु। यो कर्ता पद हो, सब्जेक्ट भन्छ यसलाई अङ्ग्रेजीमा। यो कर्ता पदमा हामीले के जोड्यौँ? ले जोड्यौँ हैन। अनि कर्मपद आयो, अनि क्रियापदलाई के गर्यौँ हामीले? सामान्य भूतकालमा बदल्यौँ है, अरूमा होइन, सामान्य भूतकालको पक्षमा बदल्यौँ। अब भूतकालका पक्षहरू हामीले सिकेका छौँ, जानेका छौँ। जानेका छैनौँ भने हामी काल र पक्षको विषयवस्तुमा आधारित रहेर कुनै कक्षा गरेका बेलामा त्यस विषयमा सामान्य भूतकालका विषयमा थप स्पष्ट विस्तृत कुराहरू जानकारी गराउनेछु। अहिले मैले यति मात्रै उल्लेख गरेँ, सामान्य भूतकालमा हैन। यो पिटे भनेको सामान्य भूतकालमै छ, यसलाई बदल्नु पर्दैन, सामान्य भूतकालकै पक्षमा छ हैन। अब म भन्ने कर्ता पद थियो, वाक्यको संरचना अनुसार
भाइ भन्ने कर्मपद छ। अब पिटे भन्ने क्रियापद छ। मैले वाक्यको संरचना अघिल्लो भिडियोमा सिकाएको छु। अब यसमा ले कर्तापदमा ले जोड्यौँ भनेपछि ममा ले जोड्यो भने मैले भयो। भाइलाई पिटे भनेको सामान्य भूतकालको क्रियापदमा यसरी मिल्न गयो भनेपछि यो पिटे भनेको चाहिँ कस्तो क्रियापद रहेछ? सकर्मक रहेछ है। अर्को एउटा उदाहरण राख्छु फेरि, मैले मेटे। अर्को एउटा उदाहरण जस्तै मैले के राखेँ भने गर्ने छ, गर्ने छ भनेर राखेँ हैन। गर्ने छ भनेपछि यो सामान्य भूतकालमा छैन। अब यसलाई हामीले सामान्य भूतकालमा लैजाँदाखेरि के हुन्छ? यसलाई सामान्य भूतकालमा लैजाँदाखेरि गर्यो हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। यसलाई सामान्य भूतकालमा बदल्दाखेरि गर्ने छ भनेको चाहिँ सामान्य भविष्यकालमा छ हैन। अब यसलाई सामान्य भूतकालमा बदल्नु पर्यो। केमा बदल्नु पर्यो? सामान्य भूतकालमा। अघि मैले भर्खरै भनेको छु सामान्य भूतकालमा हुनुपर्छ क्रियापद, अथवा त्यसलाई त्यसरी हामीले छुट्याउनु पर्छ। सामान्य भूतकाल हैन। अब हामीले यहाँ के गर्यौं भने विद्यार्थी भाइ बहिनीहरू, यो गर्ने छ सामान्य भविष्यमा थियो, त्यसलाई हामीले सामान्य भूतकालमा बदलेर गर्यौं, गर्यो बनायो हैन। गर्यौं एक वचनमा गर्यो, बहुवचनमा गर्यो, अथवा यसलाई हामीले गर्यौं बनाउन पनि मिल्छ। यो फरक संरचनामा यसरी आउँछ गर्यो गर्यौं। म तीनटै कुरालाई उल्लेख गर्छु। यहाँ मैले अघि सामान्य भूतकालमा बदल्ने कुरा गरेको थिएँ क्रियापदलाई। अब हामीले छुट्याउने तरिकामा है, सकर्मक छुट्याउने तरिका हैन। अब सामान्य भूतकालमा यो गर्ने छलाई बदल्दा एक वचनमा यस्तो भयो, बहुवचनमा यो दुईटा लिन सक्छु। यहाँ चन्द्रबिन्दु छ, यहाँ छैन। यो फरक त्यसरी छ र मैले दुईटा राखेको हो। म यहाँ राख्दैछु। जस्तै गोपाल कर्तापद राख्यौं, गोपाल कर्तापद राख्यौं अनि ले राख्यौं अनि गोपालले काम गर्यो भनेपछि यहाँ पनि मिल्यो। कुनै कर्तापद राख्ने, क्रियापदलाई सामान्य भूतकालमा यसरी बदल्ने अनि कर्तापदमा ले जोड्ने, त्यसो गर्दाखेरि वाक्य मिल्यो भने यो के रहेछ? सकर्मक रहेछ हैन। अघिकै तरिका हो यहाँ सकर्मक हैन। अब फेरि यहाँ अर्को गर्योमा हेरौँ। उ भन्ने सर्वनाममा के जोड्यौं? अब ले जोड्यौं। उले काम गर्यो। उले भनेको चाहिँ उसले हुन्छ है। यहाँ उमा ले जोड्दाखेरि के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? उमा ले जोड्यो भने उसले हुन्छ, उले हुँदैन है। फेरि उसले हुन्छ, उसले काम गर्यो भनेपछि यहाँ उ कर्तापद छ, यसमा ले जोड्यौं अनि यहाँ लगायौं सामान्य भूतकालमा बहुवचनमा, मिल्यो हैन। त्यो भएर पनि यो सकर्मक हो। अब त्यसैगरी फेरि अर्को छ हामी भन्ने कर्तापदमा ले जोड्यौं, हामीले काम गर्यौं हैन। हामीले काम गर्यौं भन्दा नि यहाँ कर्तापदमा ले जोड्दाखेरि भूतकालको सामान्य क्रियापदमा सामान्य भूतकालको पक्षमा लगेर क्रियापदलाई त्यसरी वाक्य बनाउँदाखेरि मिल्यो। त्यसले पनि यो के रहेछ? गर्ने छ भनेको सकर्मक क्रियापद रहेछ। यसरी सकर्मक क्रियापद हामीले चिन्नु पर्ने हुन्छ। अब अकर्मक क्रियापदका विषयमा म स्पष्ट पार्छु विद्यार्थी भाइ बहिनीहरू। अकर्मक क्रियापद कसरी चिन्ने त? जस्तै मैले के लेखेँ भने लड्थ्यो लेखेँ, एउटा क्रियापद लड्थ्यो भन्ने क्रियापद लेखेँ हैन। यो लड्थ्यो भन्ने क्रियापद कुन कालमा छ? भूतकालको अव्यस्त पक्षमा छ। यो अव्यस्त पक्षमा छ। अब मैले अघि के भनेको छु? यसलाई सामान्य भूतकालमा बदल्ने, सामान्य भूतकालमा बदल्ने। केमा बदल्ने? सामान्य भूतकालमा बदल्ने। सामान्य भूतकालमा बदल्दा के हुन्छ? लड्थ्योलाई के हुन्छ? लड्यो हुन्छ पुल्लिङ्गमा, अनि स्त्रीलिङ्गमा लडी हुन्छ, अनि बहुवचनमा लड्यौ हुन्छ हैन। अनि त्यसैगरी अर्को बहुवचनमा के हुन्छ?
लड्यौं हुन्छ यसरी। अब यो चाहिँ सकर्मक हो कि अकर्मक हो छुट्याउने तरिका सिकाउँदैछु है म। यो अभ्यस्त भूतमा थियो, सामान्य भूतमा बदल्नु यसरी। यहाँ मैले यसरी एक वचन राखेँ, पुल्लिङ्ग, स्त्रीलिङ्ग, बहुवचन, अर्को बहुवचन अघि जसरी राखेँ मैले। एउटा चन्द्रबिन्दु भएको छ, एउटा चाहिँ चन्द्रबिन्दु नभएको छ हैन। अब यहाँ के हुन्छ, सङ्गम रुखबाट लड्यो। सङ्गम रुखबाट लड्यो भन्दा सामान्य भूतकालमा अघि मैले जसरी बनाएको थिएँ त्यसरी वाक्य बनाएँ। अनि यहाँ के जोडेँ मैले, ले जोडेँ। सङ्गम रुखबाट लड्यो भन्दा वाक्य मिल्छ, तर सङ्गमले रुखबाट लड्यो भन्दा वाक्य मिल्दैन। त्यसै गरी उर्मिला रुखबाट लडी हैन, उर्मिला रुखबाट लडी भन्दा वाक्य मिल्छ, तर उर्मिलाले रुखबाट लडी भन्दा चाहिँ वाक्य मिल्दैन हैन। त्यसो गर्दा मिल्दैन यहाँ। त्यसै गरी तिमीहरू रुखबाट लड्यौ भन्दाखेरि वाक्य मिल्छ, तर यसमा फेरि ले जोडेर तिमीहरूले रुखबाट लड्यौ भन्दाखेरि वाक्य मिल्दैन। त्यसै गरी अब यहाँ हामी रुखबाट लड्यौं भन्दा वाक्य मिल्छ, तर यहाँ हामीले रुखबाट लड्यौं भन्दा वाक्य मिल्दैन। भनेपछि अघि मैले सामान्य भूतकालमा क्रियापदलाई लाने अनि कर्तापद राखेर कुनै एउटा वाक्य बनाउने, सामान्य भूतकाल पक्षको क्रियापदमा वाक्य बनाउने, अनि वाक्य बनाएर कर्तापदमा ले जोड्ने, मिलो भने सकर्मक, वाक्य मिलो भने सकर्मक भनेको थिएँ। तर यहाँ वाक्य मिलेन भनेपछि, मिलेन भने चाहिँ के हुँदो रहेछ, अकर्मक हुन्छ विद्यार्थी भाइहरु। भनेपछि अब यहाँ लड्थ्यो भन्ने यो अव्यस्त भूतकाल पक्षको क्रियापद चाहिँ के रहेछ, अकर्मक रहेछ। यो सकर्मक र अकर्मक क्रियापद छुट्याउने विधिका विषयमा मैले यति नै उल्लेख गर्ने विद्यार्थी भाइ बहिनीहरु। आवश्यक कुराहरु विद्यार्थी भाइ बहिनीले चासो राखेको खण्डमा अझ विस्तृत रूपमा हामी कुनै समय मौका मिलाएर म विशेष ज्ञान दिलाउने छु। अब यसलाई मैले अर्को कुरो के पनि गरेँ भने यहाँ पछि हामीले एउटा वाच्य शीर्षकमा छलफल गर्नुपर्ने हुन्छ। नेपाली भाषा व्याकरणमा एउटा वाच्य शीर्षक रहेको छ। नेपाली भाषा व्याकरणको सबैभन्दा जटिल शीर्षक हो त्यो। किनभने यो वाच्य शीर्षकमा नेपाली भाषा व्याकरणका लिङ्ग, वचन, पुरुष, आदर आदि धेरै कुराहरू एउटै वाक्यभित्र, काल, पक्ष, क्रियापदको भाव, अर्थ सबै कुराहरू एउटै व्याकरणको शीर्षक वाच्यभित्र आउँछ है, वाच्य शीर्षकमा आउँछ। अङ्ग्रेजीमा हामी यसलाई VOICE भोइस भन्छौँ। एक्टिभ भोइस, पेसिभ भोइस अङ्ग्रेजीमा, नेपालीमा चाहिँ वाच्य भनिन्छ। पछि व्याकरण शीर्षकमा हामी वाच्य शीर्षकमा कुनै एउटा भिडियोमा प्रस्तुति गर्दा त्यस विषयको कक्षा निर्माण गर्दाखेरि हामी त्यतिखेर यस विषयमा विस्तृत छलफल गरौँ न। मैले किन उल्लेख गरेँ भने सकर्मक र अकर्मक क्रियापद पछि हामीले वाच्य शीर्षकमा अध्ययन गर्दाखेरि प्रत्यक्ष सरोकार राख्छ। सकर्मक के हो, अकर्मक के हो चिन्नुपर्छ। त्यो चिन्न सकिएन भने यो वाच्य भन्ने पाठमा हामी प्रष्टसँग कुनै पनि विषयवस्तु बुझ्न असमर्थ हुन्छौँ, असफल हुन्छौँ। त्यसले गर्दा सकर्मक र अकर्मक क्रियापद भन्ने कुरो यो पछि वाच्य भन्ने शीर्षकमा पनि आवश्यक पर्छ भन्ने कुरा मैले यहाँ जोड्न खोजेको विद्यार्थी भाइहरु। त्यति मात्रै हो मेरो आशय। अब यसरी मैले कर्मका आधारमा क्रियापद सकर्मक र अकर्मक हुन्छन् भनेर सिकाएँ विद्यालय तहका विद्यार्थीको लागि। कर्मका आधारमा क्रियापद। अब दोस्रो नम्बरमा वाक्य पुरा गर्ने र नगर्ने। वाक्य पुरा गर्ने र नगर्ने आधारमा क्रियापद हैन। अघि चाहिँ कर्मका आधारमा क्रियापद, अहिले चाहिँ वाक्य पुरा गर्ने वा नगर्ने आधारमा क्रियापद। भनेको यसका पनि दुई प्रकार हुन्छन्। क नम्बरमा समापक भन्ने हुन्छ एउटा समापक, र ख नम्बरमा असमापक भन्ने हुन्छ। समापक र असमापक। अब के हो त समापक भनेको कस्तो, असमापक भनेको कस्तो, म यहाँ लेख्छु, उदाहरण दिन्छु। जस्तै सन्तोषले सबै गृह कार्य पुरा गर्यो।
हैन। यहाँ गर्यो भन्ने क्रियापदले वाक्य पुरा गर्यो, पूर्ण विराम ल्यायो। त्यसै गरी आमाले छोरीलाई गाली गर्नुभयो। अब यहाँ पनि गर्नुभयो भन्ने क्रियापद आयो, यसले पनि पूर्ण विराम ल्यायो, वाक्य पुरा गर्यो। भनेको के भने यसरी वाक्य पुरा गर्न आउने क्रियापदलाई, यसरी वाक्य पुरा गर्न आउने क्रियापदलाई हामी के भन्छौँ? समापक क्रियापद भन्छौँ है। वाक्य पुरा गर्न आउने यसरी जति पनि क्रियापदहरू धेरै हुन्छन्, धेरैवटा वाक्यमा, ती क्रियापदलाई हामी समापक क्रियापद भन्छौँ हैन। अब फेरि म यसैलाई यहाँ जोड्दैछु हैन। अब गृह कार्य पुरा गर्यो भन्दाखेरि अब गर्दा भने मैले, अथवा गरेकाले भने, गर्दा अथवा गरेकाले वाक्य पुरा भयो त यहाँ। अब अघि चाहिँ पुरा भएको थियो, अहिले चाहिँ यो गर्दा भन्ने क्रियापद राख्दाखेरि अथवा गरेकाले भन्ने क्रियापद राख्दाखेरि वाक्य पुरा भएन। यहाँ अरू कुराहरू पनि छन् हैन। जस्तै के हुन्छ भने सन्तोषले सबै गृह कार्य पुरा गर्दा स्याबासी पायो हुन सक्छ। यता यो खाली ठाउँमा त्यस्तो लेखेको हुन सक्छ। अथवा सन्तोषले सबै गृह कार्य पुरा गर्दा अथवा गरेकाले पुरस्कार पायो हुन सक्छ। भन्नुको अर्थ गर्दा अथवा गरेकाले भन्ने यी क्रियापद हुन्, तर यी क्रियापदले वाक्य पुरा गरेनन्, पूर्ण विराम ल्याउन सकेनन्। त्यसले गर्दाखेरि ती पूर्ण विराम ल्याउन नसक्ने यस किसिमका क्रियापदलाई हामी के भन्छौँ? असमापक क्रियापद भन्छौँ। अब त्यस्तै अघि यहाँ हाम्रो के थियो भने आमाले छोरीलाई गाली गर्नुभयो भने त्यो वाक्य पुरा भएको थियो हैन। अब यहाँ चाहिँ फेरि गर्दै हैन, आमाले छोरीलाई गाली गर्दै हैन, आमाले नभन्नु, अब यहाँ आमा मात्रै भन्नु। आमा छोरीलाई गाली गर्दै के हुन्छ त यहाँ खाली ठाउँमा हैन। यो गर्दै अघि गर्नुभयो भन्ने थियो, वाक्य पुरा गर्यो, समापक भयो। अब त्यही गर्नुभयोलाई हामीले गर्दै बनायौँ हैन। गर्नुभयोलाई गर्दै बनायौँ। गर्दै भन्दा अब आमाले गाली गर्दै भन्दाखेरि के वाक्य पुरा भयो त? भएन हैन। पहिला कसरी पुरा गर्नु थियो? आमा छोरीलाई गाली गर्दै मेला जानुभयो, थप्नु पर्यो नि वाक्य पुरा गर्नले। अथवा आमा छोरीलाई गाली गर्दै बजार जानुभयो, अथवा आमा छोरीलाई गाली गर्दै माइत जानुभयो, वाक्य पुरा गरेन भनेपछि यसरी वाक्य पुरा नगर्ने यी क्रियापदलाई हामी के भन्छौँ? असमापक क्रियापद भन्छौँ। वाक्य पुरा गर्ने र नगर्ने आधारमा क्रियापद र सकर्मक र अकर्मक गरेर हामीले दुई प्रकारमा क्रियापदलाई यसरी वर्गीकरण गरौँ। वर्गीकरण गर्दाखेरि हामीले पदवर्गभित्र है विद्यार्थी भाइ बहिनीहरू, पदवर्गभित्र सकर्मक क्रियापदलाई पनि क्रियापदभित्र राखिन्छ, अकर्मक क्रियापदलाई पनि क्रियापदभित्र राखिन्छ। फेरि दोहोरे है, पदवर्ग अथवा शब्दवर्गभित्र सकर्मक क्रियापदलाई पनि क्रियापदमा राखिन्छ, अकर्मकलाई पनि क्रियापदमा राखिन्छ। त्यसै गरी समापक क्रियापदलाई पनि क्रियापदमै राखिन्छ पदवर्गमा, तर असमापक क्रियापदलाई चाहिँ क्रियापदमा राखिँदैन। विद्यार्थी भाइ बहिनीहरू, असमापक क्रियापदलाई चाहिँ क्रियापदभित्र राखिँदैन, पदवर्ग अथवा शब्दवर्गभित्र त्यसलाई चाहिँ केमा राखिन्छ भने क्रिया विशेषणमा राखिन्छ। यसलाई क्रिया विशेषणमा राखिन्छ। क्रिया विशेषणमा कहाँनिर राखिन्छ? म अब एकछिन पछाडि त्यो क्रिया विशेषणको प्रकारमा जो असमापक क्रियापद रहेको हुन्छ त्यहाँनिर एकैछिन पछाडि पुग्नेछु विद्यार्थी भाइ बहिनीहरू। त्यतिखेर प्रष्ट हुनेछौँ हामी। अब हामी अर्को शीर्षकमा जान्छौँ, अव्यय। पदवर्गको अन्तिम शीर्षक अव्यय भन्ने छ हैन। अव्ययभित्र पनि यसका प्रकारहरू छन्। एक नम्बरमा छ नामयोगी। एक नम्बरमा नामयोगी। नामयोगी भनेको चाहिँ हामी कसरी चिन्न सक्छौँ भने नाम अथवा सर्वनाम पद। अघि हामीले सिकिसकेका छौँ, आजकै कक्षामा सुरुमै सिकेका छौँ नाम पद र सर्वनाम पद। ती नाम पद अथवा सर्वनाम पदसँग पछाडि जोडिन्छन्। जस्तै उमासित, यहाँ उमा भन्ने नाम पदसँग के जोडिएको छ? सित। त्यसै गरी दराज भित्र, यहाँ के जोडियो? दराज नाम पदसँग भित्र जोडियो हैन। त्यसै गरी
पानी मुनि भन्दा यहाँ पानी नामपदसँग के जोडियो, मुनि जोडियो हैन। अब त्यसै गरी हामी के राख्न सक्छौँ भने अब हामीसँग हैन, यहाँ हामी भन्ने सर्वनामसँग के आयो, सँग आयो। त्यसै गरी अब यहाँ के लेख्ने, अनमोलहरू भन्दा यहाँ अनमोल नामपदसँग के जोडियो, हरू जोडियो हैन। यसरी नामपदसँग अथवा सर्वनाम पदसँग, नामपदसँग अथवा सर्वनाम पदसँग, यहाँ सर्वनाम पद एउटा मात्रै राख्दा विद्यार्थीहरू हलमा लिएका हुन सक्छन्, अरू पनि राख्न सकिन्छ। यहाँ उनीसँग हैन, अनि उनीहरू, यसरी यहाँ सँग आएको छ, यहाँ हरू आएको छ। यसरी नाम अथवा सर्वनामको पछाडि जोडिने यस्ता फुर्काहरूलाई, पुच्छरहरूलाई हामी के भन्छौँ, अव्ययभित्रको पहिलो नामयोगी भन्छौँ है। विद्यार्थी भाइहरू फेरि पनि हेर्नुहोस्, उमा नामपद भयो, पछाडि जोडियो, पानी नामपद भयो, पछाडि जोडियो, दराज नामपद पछाडि जोडियो, अनमोल नामपद पछाडि जोडियो, हामी सर्वनाम पछाडि जोडियो, उनीसँग पछाडि जोडियो, उनीसँग हरू जोडियो। यसरी नामपद अथवा सर्वनामका पछाडि जोडिने नामयोगी शब्द हो जो अव्ययको पहिलो प्रकारमा पर्छ। मैले मेटाएँ। अब नामयोगी पछाडि हामी दोस्रो नम्बर अव्ययमा जान्छौँ। पहिलो अव्यय नामयोगी भयो, दोस्रोमा हामी निपात जान्छौँ विद्यार्थी भाइहरू। निपात है, निपातको कुनै खास अर्थ हुँदैन। यसले वाक्यमा प्रयोग हुँदा वाक्यलाई आकर्षक बनाइदिन्छ, सुनौ सुनौ पढौँ पढौँ लाग्ने बनाइदिन्छ, अनि वाक्यबाट झिकिदिँदा पनि वाक्य अपुरो रहँदैन, वाक्य पुरा हुन्छ। जस्तै उदाहरणमा राख्छु, आमाले त सुन्तलाको ल्याउनु भएछ क्यारे। क्षमा प्रार्थी छु, मैले यहाँ लेख्ने एउटा वाक्य निपातलाई बुझाउँदैछु। मैले के भनेको छु भने निपातले कुनै खास अर्थ राख्दैन, आफ्नो एक्लै कुनै अर्थ हुँदैन, तर वाक्यमा प्रयोग हुँदा वाक्यलाई आकर्षक बनाउँछ, सुनु सुनु पढौँ पढौँ लाग्ने बनाउँछ, र वाक्यबाट झिकिदिँदा पनि वाक्य अपुरो हुँदैन, पुरा हुन्छ। जस्तै म हेर्दैछु, बुझाउँदैछु, एउटा वाक्य लेखेँ, आमाले त सुन्तलाको ल्याउनु भएछ क्यारे। एउटा वाक्य लेखेँ, यहाँ मैले एउटा त राखेको छु, अर्को पो राखेको छु, अनि अर्को चाहिँ यहाँ क्यारे भन्ने राखेको छु हैन। अब यस्ता निपातहरू अरू धेरै हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। त पो क्यारे मात्रै निपात होइनन्, अरू धेरै निपातहरू हुन्छन्। ती निपातहरू यसरी नै प्रयोग हुन्छन्। साना कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई कक्षामा शिक्षक शिक्षिकाले आवश्यक छलफल गराएर यी कुराहरू थप उदाहरणहरू बुझाउनुहुन्छ, तर ठुला कक्षाका विद्यार्थी भाइ बहिनीहरूले अब यी बाहेक अरू उदाहरणहरू, निपातको उदाहरणहरू आफै बुझ्न सक्छन्। यति राखिसकेपछि मैले यति भनिसकेपछि अब मैले के भनेको थिएँ भने वाक्यबाट हटाइदिँदाखेरि पनि वाक्य पुरा हुन्छ। हटाइदिएँ है मैले वाक्यबाट, वाक्यमा राख्दा वाक्यलाई आकर्षक बनाए, वाक्यबाट हटाइदिएँ, वाक्यबाट हटाइदियो भने वाक्य पुरा भयो। आमाले सुन्तला ल्याउनु भएछ, वाक्य पुरा भयो हैन। क्षमा प्रार्थी छु, आमाले सुन्तला ल्याउनु भएछ। मैले निपात हटाइदिएँ, यहाँ बीचबाट, यहाँबाट, यहाँबाट अनि यहाँ अन्तिमबाट निपात हटाइदिएँ भनेपछि वाक्य पुरा भयो। आमाले त सुन्तला पो ल्याउनु भएछ क्यारे भन्दाखेरि कस्तो आकर्षक सुन्यो, अलिकति बेग्लै किसिमको सुन्यो, पढ्यो हैन, त्यस्तो भयो वाक्य। अब ती निपात हटाउँदा चाहिँ सामान्य सरल अवस्थाको वाक्य हो, आमाले सुन्तला ल्याउनु भएछ। वाक्य अपुरो भएन हटाइदिँदाखेरि पनि। यस किसिमले वाक्यलाई आकर्षक बनाउन प्रयोग गरिने शब्दहरूलाई हामी के भन्छौँ, निपात भन्छौँ। निपात अव्ययको दोस्रो प्रकार हो विद्यार्थी भाइ बहिनीहरू। अब तेस्रो प्रकार छ संयोजक। संयोजक, संयोजकले वाक्यलाई, शब्दलाई, अनुच्छेदलाई, पाठलाई, पुस्तकलाई, देशलाई, नदीलाई, धेरै कुरालाई जोड्छ
हैन जोड्ने काम गर्छ। रिलेटिभ क्लज भन्छौँ हामी अङ्ग्रेजीमा, अथवा मैले अङ्ग्रेजी भाषा नजानेको हुँदाखेरि मैले भनेको रिलेटिभ क्लज नभए गलत पनि हुनसक्छ। यसलाई हामी कन्जक्सन भनौँ अङ्ग्रेजीमा, अर्को शब्दमा कन्जक्सन हैन जोड्ने काम गर्छ। शब्दलाई, वाक्यलाई, अनुच्छेदलाई, पाठलाई, किताबलाई, विषयलाई, देशलाई, नदीलाई, व्यक्तिलाई, धेरैलाई जोड्ने काम गर्छ। जस्तै उदाहरणको लागि मैले लेख्छु, आमा र म बजार गयौँ। आमा र म बजार गयौँ हैन। यहाँ आमा भन्ने एउटा शब्द छ, अर्को म भन्ने शब्द छ, यहाँ र ले जोडेको छ। अब त्यसै गरी आमा बजार जानुभयो तर फर्किनु भएन। आमा बजार जानुभयो तर फर्किनु भएन। यहाँ तर आयो हैन। आमा बजार जानुभयो एउटा वाक्य, आमा फर्किनु भएन अर्को वाक्य। भनेको अघि शब्दलाई जोडेको थिएँ माथि, आमा र म भन्ने शब्दलाई जोडेको थियो, अहिले चाहिँ दुईटा वाक्यलाई जोड हैन। त्यसरी शब्द तथा वाक्यलाई जोड्नका लागि प्रयोग गरिन्छ हैन। शब्द वाक्य अरू धेरै कुरालाई जोड्ने काम गर्छ संयोजकले। र यो संयोजक दुई प्रकारको हुन्छ। एउटा छ क नम्बरमा सापेक्ष संयोजक, सापेक्ष संयोजक भन्छौँ पहिलो प्रकारलाई। सापेक्ष संयोजक जोड्नका लागि प्रयोग गरिने। र ख नम्बरमा चाहिँ हामी के भन्छौँ भने निरपेक्ष संयोजक भन्छौँ। निरपेक्ष संयोजक विद्यार्थीहरू। अब मैले यहाँ अलिकति थोरै जोडेँ। सापेक्ष संयोजकले मिश्र वाक्य बनाउँछ। अर्को कुरो जोडेँ है मैले यहाँ, थप कुरो, अर्को शीर्षकका लागि आवश्यक कुरो हैन। क्षमा प्रार्थी छु, संयुक्त वाक्य यहाँ राखेँ मैले यसरी। अब सापेक्ष संयोजकहरू हाम्रो किताबमा, व्याकरण किताबमा दिएका हुन्छन्, ती रट्ने। निरपेक्ष संयोजकहरू रट्ने विद्यार्थी भाइबहिनीहरू। बाँकी कुराहरू मैले संयोजकका विषयमा अघि हामीले पदवर्ग, शब्दवर्गभित्र सिक्नुपर्ने कुराहरू उदाहरण राखेर त्यसरी वाक्य, शब्द, अनुच्छेद आदिलाई जोड्ने काम गर्छ भनेर उल्लेख गरिसकेको छु। व्याख्या पनि गरेको छु मुखाली मौखिक रूपमा, अनि उदाहरण पनि यहाँ दुई तिनवटा राखेको थिएँ मैले। त्यसरी मैले संयोजकलाई सिकाएँ। अब यो किन यसरी लेखेँ यहाँ भने पछि हामीले अर्को एउटा शीर्षक, व्याकरणको शीर्षकमा वाक्य र वाक्यका प्रकारहरू भनेर सिक्नुपर्छ। वाक्यका प्रकारहरूमा सरल वाक्य र मिश्र वाक्य अनि जटिल, क्षमा प्रार्थी छु, सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य, तीनटा वाक्यका प्रकारहरू हुन्छन्। त्यतिखेर हामीलाई यो संयोजकको थोरै जानकारी हुन आवश्यक हुन्छ। त्यसले गर्दा मैले यहाँ पदवर्ग अथवा शब्दवर्ग सिकाउँदा अव्ययभित्रको तेस्रो प्रकारको अव्यय संयोजकका प्रकारहरू यहाँ उल्लेख गरेँ। र सापेक्ष संयोजकले जोडेको छ वाक्यलाई भने मिश्र वाक्य हुन्छ, निरपेक्ष संयोजकले जोडेको छ भने संयुक्त वाक्य हुन्छ, र संयोजक प्रयोग गरिएको छैन भने त्यतिखेर चाहिँ त्यो वाक्य चाहिँ के हुन्छ, सरल वाक्य हुन्छ। सरल वाक्य हुन्छ त्यो वाक्य चाहिँ। तर यो कुरो चाहिँ हाम्रो यहाँ पदवर्गमा पर्दैन है। यो कुरो चाहिँ हाम्रो पछि वाक्य र वाक्यका प्रकार भन्ने शीर्षकमा छलफल गर्दाखेरि आवश्यक हुन्छ। त्यसले गर्दा मैले यहाँ अघि सकर्मक र अकर्मकलाई वाच्यसँग जोडे जस्तै यहाँ सापेक्ष संयोजक र निरपेक्ष संयोजकलाई पनि वाक्य र वाक्यका प्रकार भन्ने व्याकरणको पाठसँग जोड्न खोजेको मात्रै हो है। यो चाहिँ पदवर्गमा राखिँदैन। अब संयोजक पनि सके मैले विद्यार्थी भाइ बहिनीहरू। अब अव्ययको चौथो प्रकार छ विस्मयादि बोधक। विस्मयादि बोधक अङ्ग्रेजीमा हामी यसलाई एक्सक्लामेटरी भन्छौँ। यस्तो चिन्ह लिएर आउँछ यसले है। विस्मयादि बोधक यस्तो चिन्ह लिएर आउँछ। यसले चाहिँ आश्चर्य, छक्क, हर्ष, घृणा, सुख, चिन्ता, दुःख, पीर, व्यथा आदि कुरालाई बुझाउँछ। घिनलाई पनि बुझाउँछ, घृणालाई पनि बुझाउँछ। जस्तै उदाहरण राख्छु म, यस्तो चिन्ह लिएर आउँछ। जस्तै अहो मैले त गृह कार्य गर्नै
बिर्सेछु है, यहाँ आयो अहो भनेर आयो, यस्तो चिन्ह लिएर आयो। मैले अघि उद्घोष गरिसकेको छु हैन, यसले छक्क पर्ने आश्चर्य लागेको अवस्था बुझायो हैन। अब जस्तै छ्या कस्तो फोहोरी केटो, छ्या कस्तो फोहोरी केटो रहेछ पनि थपौँ एउटा क्रियापद। छ्या कस्तो फोहोरी केटो रहेछ भन्दा यहाँ के आयो, छ्या भन्ने आयो, घिन लागेको आयो हैन। अब यसै गरी हामीले विस्मयदी बोधकलाई प्रयोग गर्दै जाँदा शिव शिव हैन, शिव शिव कस्तो नराम्रो खबर सुन्नु पर्यो। शिव शिव कस्तो नराम्रो खबर सुन्नु पर्यो, मासला गरे काइलाबाट मरेछ। शोक परेको अवस्थामा है, शोक परेको अवस्थामा शिव शिव अथवा हरे शिव भनेर पनि यहाँ प्रयोग गर्न सकिन्छ। हरे शिव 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 कस्तो नराम्रो खबर सुन्नु पर्यो, पल्ला गरे काइलाबाट मरेछ हैन। यसरी शोक परेको अवस्थामा आउँछ। त्यसैगरी छक्क परेको अवस्थामा ए खुब बाठो ठानेको छस् तैँले आफूलाई। मैले यस्तो वाक्य लेखेँ एउटा हैन, ए भन्ने आयो, विस्मयदी बोधक यहाँ प्रयोग भएको छ। यसरी मानव जीवनमा मान्छेले अनुभव गर्ने हर्ष, शोक, पीडा, चिन्ता, दुःख, घृणा, घिन, स्नेह, विस्माद आदि कुराहरूलाई व्यक्त गर्नका लागि यसरी यस्तो चिन्ह, यो अङ्ग्रेजीमा एक्सक्लामेटरी भन्छौँ, नेपालीमा विस्मयदी बोधक चिन्ह भन्छौँ, यस्तो चिन्ह बोकेर यसरी प्रयोग हुने, अघि पनि मैले राखेको उदाहरणहरू थिए, ती उदाहरणमा राखे जसरी यस्तो शब्द, यस्तो चिन्ह लिएर आउने ती शब्दहरूलाई हामी के भन्छौँ विद्यार्थी भाइ बहिनीहरू हैन। त्यस्ता यस्तो विस्मयदी बोधक चिन्ह लिएर आउने शब्दहरू जति पनि हुन्छ नेपाली भाषा व्याकरणमा प्रयोग भएका हुन्छ, तिनीहरूलाई हामी अव्ययभित्रको चौथो प्रकार विस्मयदी बोधक भन्छौँ। अब अव्ययको पाँचौं प्रकार र आजको कक्षाको अन्तिम शीर्षक रहेको छ पाँचौं प्रकार, अव्ययको पाँचौं प्रकार, जसलाई हामी क्रिया विशेषण भन्छौँ। क्रिया विशेषण भन्छौँ पाँचौं प्रकार हैन। अव्ययको पाँचौं प्रकार क्रिया विशेषण। मैले अघि के भनेको थिएँ भने क्रियापद सिकाउँदा असमापक क्रियापदलाई क्रियापद भित्र राखिँदैन। के भनेको थिएँ भने असमापक क्रियापदलाई पदवर्ग अथवा शब्दवर्गमा क्रियापद भित्र राखिँदैन, अव्ययमा राखिन्छ भनेको थिएँ। अनि अव्ययमा त्यो शीर्षक आउँदा म त्यतिखेर बुझाउँला भनेको थिएँ। अब आयो पालो क्रिया विशेषण। क्रिया विशेषणका पनि प्रकार हुन्छन् हैन। म यहाँ प्रश्न लेख्छु, कहाँ, कहिले, कसरी, किन, यी प्रश्नका उत्तरहरू हैन। क्रिया विशेषण भनेको चाहिँ कहाँ, कहिले, कसरी र किन भन्ने प्रश्नका उत्तरहरू हुन् हैन। जस्तै म यहाँ लेख्छु, यसका प्रकारहरूमा म अघि भन्दै थिएँ यसका पनि प्रकार हुन्छ। मैले अव्ययको पाँचौं प्रकार यहाँ क्रिया विशेषण लेखेँ। क्रिया विशेषणका पनि प्रकारहरू हुन्छन्, तर क्रिया विशेषण चाहिँ यी प्रश्नका उत्तरहरू हुन्। म यहाँ लेख्दैछु। मैले अघि असमापक क्रियापदको कुरो पनि गरेको छु, त्यो पनि यहाँ जोडिन्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तै क नम्बरमा हामी के लेख्छौँ भने स्थानवाचक क्रिया विशेषण। स्थानवाचक क्रिया विशेषण
यो चाहिँ कहाँ भन्ने प्रश्न हुन्छ हैन। अब कहाँ भन्ने प्रश्नको उत्तर कहाँ भन्दा यता उता तल माथि वरपर पारी वारी हैन, यसरी के उत्तरहरू आउँछन्। स्थानवाचक भनेको तिनीहरूले चाहिँ स्थान बुझाउँछ। कहाँ कहाँ भन्ने प्रश्नको उत्तर जति पनि हुन्छन् कहाँ भन्ने प्रश्नका उत्तरहरू ती चाहिँ क्रिया विशेषणको पहिलो प्रकार स्थानवाचक क्रिया विशेषण भित्र पर्दछ। कहाँ भन्दा पर माथि यता उति मुनि भित्र बाहिर हैन, यसरी आउँछन् हैन। अब त्यसैगरी ख नम्बरमा रहेको छ समयवाचक क्रिया विशेषण। यो चाहिँ कहिले भन्ने प्रश्नको उत्तरमा आउँछ। जस्तै कहिले भन्ने प्रश्नको उत्तरले समय बुझाउँछ। कहिले भन्दा पोहोर परार आगौँ परागौँ भोलि अस्ति भर्खरै हालसालै तुरुन्तै अहिले हैन, यसरी उत्तरहरू हुन्छन्। भोलि हिजो आगौँ परागौँ हैन, यसरी उत्तरहरू आउँछन्। कहिले भन्ने प्रश्नका उत्तरहरूले समय बुझाउँछ। यसो हुँदा समयवाचक क्रिया विशेषण। अब ग नम्बरमा रीतिवाचक क्रिया विशेषण। यो चाहिँ कसरी भन्ने प्रश्नको उत्तर हो। यसले चाहिँ काम गर्ने तरिका, कुनै पनि काम गर्ने तरिका। जस्तै बिरालो बुरुक्क उफ्रियो, कसरी उफ्रियो? बुरुक्क उफ्रियो। रुखहरू गर्ल्याङ गुर्लुङ ढले, कसरी ढले? गर्ल्याङ गुर्लुङ ढले हैन। मानिसहरू बर्ल्याङ बुर्लुङ लडे, कसरी लडे? बर्ल्याङ बुर्लुङ लडे। पंखा फनन घुम्यो, कसरी घुम्यो? फनन घुम्यो। घन्टी तिनी बज्यो, कसरी बज्यो? तिनी बज्यो। गाडी गुड्रु गुड्यो, कसरी गुड्यो? गुड्रु गुड्यो हैन। मानिस खुरुखुरु हिँड्यो, कसरी हिँड्यो? खुरुखुरु हिँड्यो। पानी सललल बग्यो, कसरी बग्यो? सललल बग्यो। कपडा ध्यार्र च्यात्यो, कसरी च्यात्यो? ध्यार्र च्यात्यो हैन। यसरी काम गर्ने तरिका, कुनै पनि काम गर्ने अथवा कुनै पनि काम हुने तरिका बुझाउनलाई प्रयोग गरिने शब्दहरू जुन कसरी भन्ने प्रश्नको उत्तर भएर आउँछन्, जसलाई हामी रीतिवाचक क्रिया विशेषण भन्छौँ है। अब घ नम्बरमा कारणवाचक क्रिया विशेषण। कारणवाचक क्रिया विशेषण यो चाहिँ किन भन्ने प्रश्नको उत्तर। किन भन्ने प्रश्नका उत्तरहरू जे हुन्छन्, किन त्यसै त्यत्तिकै त्यसैले यस्ता खालका उत्तरहरू किन भन्ने प्रश्नका उत्तरहरू आउँछन्। त्यसले चाहिँ कारण बुझाउँछ, कुनै पनि कुराको कारण, कुनै पनि कामको कारण बुझाउँछन्। र ती किन भन्ने प्रश्नका उत्तरहरू जसले कुनै पनि काम कुराका कारण बुझाउँछन् तिनीहरू चाहिँ कारणवाचक क्रिया विशेषण हो। अब म नम्बरमा कृदन्तवाचक क्रिया विशेषण। अब चाहिँ यो चाहिँ के हो विद्यार्थी भाइहरु? असमापक क्रियापद। कृदन्तवाचक क्रिया विशेषण भनेको चाहिँ असमापक क्रियापद हो विद्यार्थी भाइहरु। अघि मैले भनेको थिएँ माथि क्रियापदका प्रकारहरू सिकाउँदाखेरि समापक क्रियापदलाई पदवर्गमा अथवा शब्दवर्गमा क्रियापदभित्र राखिन्छ, तर असमापक क्रियापदलाई राखिँदैन। त्यसो भए त्यसलाई अव्ययभित्र राखिन्छ भनेको थिएँ। अव्ययमा कहाँनिर राखिन्छ भन्छु भनेको थिएँ। मैले अघि क्रिया विशेषण सिकाउन सुरु गर्दाखेरि पनि उल्लेख गरेको थिएँ, मुखले मौखिक रूपमा भनेको थिएँ। अब आयो यहाँ म नम्बरमा कृदन्तवाचक क्रिया विशेषण भनेको चाहिँ असमापक क्रियापद, जसलाई हामी असमापक क्रियापद भन्छौँ। त्यो चाहिँ अव्ययको पाँचौं प्रकार क्रिया विशेषण, क्रिया विशेषणको नि पाँचौं प्रकार कृदन्तवाचक क्रिया विशेषण हो, जो असमापक क्रियापद रहेको हुन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू मैले आजको कक्षालाई यहीँ पुरा गरेको छु। तर विद्यार्थी भाइ बहिनीहरूले आजको यो कक्षामा प्रस्तुत गरिएको शब्दवर्ग अथवा पदवर्गसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेको यो भिडियो र यहाँ सिकाएका कुराहरूलाई अध्ययन गरेर यस विषयमा विस्तृत जानकारी अवश्य लिनेछन्। नेपाली भाषा व्याकरणमा शब्दवर्ग पदवर्गभित्रका विस्तृत कुराहरूमा जानकारी लिनेछन्। नबुझेका कुराहरूलाई अथवा थप गर्नुपर्ने कुराहरूलाई, छुटेका कुराहरूलाई, अस्पष्ट भएका कुराहरूलाई कमेन्ट गर्नेछन् र त्यसका आधारमा मैले सुधार गर्नुपर्ने, थप्नुपर्ने, घटाउनुपर्ने, मिलाउनुपर्ने कुराहरू बुझ्नेछु। त्यसअनुसार मैले थप कुराहरू अगाडि बढाउनेछु, गर्नेछु। थप कार्यहरू युट्युबमा पोस्ट गर्ने अथवा के गर्ने, कुन माध्यमले विद्यार्थी समक्ष प्रस्तुत गर्ने भन्ने कुरो मैले योजना गर्नेछु। बाँकी कुरा
युट्युब च्यानल हेरिसके पश्चात मेरो युट्युब च्यानल जोइन्ट विथ असलाई लाइक गरिदिनु होला। त्यसै गरी सब्सक्राइब भन्ने एउटा बटन हुन्छ, त्यो सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यति मात्रै नभएर छेउमा सब्सक्राइब बटनको नजिकै एउटा नोटिफिकेसन बटन हुन्छ, घन्टी बेल आइकन हुन्छ, एउटा घन्टी टिङ भन्ने घन्टी राखिएको हुन्छ, त्यो घन्टीमा पनि क्लिक गर्न नबिर्सिनु होला। अथवा मेरो युट्युब च्यानल जोइन्ट विथ यसलाई लाइक सब्सक्राइब सेयर गरिदिनु अनुरोध गर्दै मैले आजको कक्षा यहीँ पुरा भएको र अर्को कक्षामा फेरि अर्को विषयवस्तु लिएर उपस्थित हुने भाषासहित विद्यार्थी भाइ बहिनीहरू म आजको कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद।